दिएको छ हेर्नुहोस्। पहिलो पेपर र फर्स्ट पेपर र सेकेन्ड पेपर हेर्नुहोस्। पहिलो पेपर र दोस्रो पेपर प्रथम र द्वितीय पेपरमा मिन्स तपाईँको सेकेन्ड र थर्ड भन्नुहोस्। प्रथम पेपर चाहिँ हाम्रो एमसिक्यू भइहाल्यो र दोस्रो तेस्रो पेपरमा इकोनोमिक्सको पोर्सन चाहिँ झन्डै झन्डै 80% हेर्नु। नेपाल राष्ट्र बैङ्कको सिलेबसमा नेपाल राष्ट्र बैङ्कको आज हामी थोरै सिलेबसको बारेमा कोर्स अफ स्टडीको बारेमा हेर्नुहोस् छलफल गरौँ। नेपाल राष्ट्र बैङ्कको कोर्सहरू मा के राखेको छ भनेर त्यसको बारेमा छलफल गरौँ, डिस्कसन गरौँ। के कोर्स राखेको छ भनेर त्यसकोमा हामी छलफल गरौँ। यो एनआरबी को नेपाल राष्ट्र बैङ्कको सिलेबसमा इकोनोमिक्सको पार्ट हेर्नुहोस्। त के पढ्नुपर्छ भने नम्बर 1 मा माइक्रो इकोनोमिक्स हेर्नुहोस्। माइक्रो इकोनोमिक्स 1 अनि 2 नम्बरमा सेकेन्ड चाहिँ म्याक्रो इकोनोमिक्स, तेस्रोमा मोनेटरी इकोनोमिक्स, अनि चौथोमा डेभलपमेन्ट इकोनोमिक्स, अर्कोमा हामी डेभलपमेन्ट इकोनोमिक्स र 5 मा हेर्नुहोस् इन्टरनेसनल इकोनोमिक्स। इन्टरनेसनल इकोनोमिक्स अहिले पढ्नुपर्ने सिलेबसमा इन्टरनेसनल इकोनोमिक्स र अर्को नेक्स्ट वान छैटौँमा पब्लिक इकोनोमिक्स। यो चाहिँ हाम्रो सेकेन्ड पेपर हेर्नुहोस्। द्वितीय पत्र हेर्नुहोस्। मल्टिपल चोइस प्री टेस्टलाई प्रथम पेपर मान्दाखेरि यो सेकेन्ड पेपर हेर्नुहोस्। तपाईले फाइनल एक्जाम प्री टेस्ट पास भइसकेपछि हाम्रो चाहिँ पहिलो यो 6 वटा युनिटहरुबाट 10 वटा क्वेशन्सहरु हेर्नुहोस्। 10 वटा क्वेशन्सहरु र प्रत्येक एउटा 10 वटा क्वेशनहरु यसबाट 10 वटा क्वेशन्सहरु सोध्छ र प्रत्येक एकबाट जस्तै माइक्रोबाट एउटा अनि म्याक्रोबाट एउटा त्यसैगरी अनि प्रत्येक पब्लिक फाइनान्स अनि इन्टरनेसनल इकोनोमिक्स डेभलपमेन्ट इकोनोमिक्सबाट कम्तीमा एक वटा लङ क्वेशन र कुनैबाट दुईटा आउने सम्भावना हैन। दुईटाबाट कुनैबाट दुईटा आउने सम्भावना बढी रह्यो र प्रत्येकबाट एउटा क्वेशन सोध्छ प्रत्येक 10 मार्क्सको र यो चाहिँ सेकेन्ड पेपरमा हो भने त्यसै गरेर अरु हेर्नुहोस्। हाम्रो 7औँमा हेर्नुहोस् अनि म्यानेजरियल इकोनोमिक्स र 8औँमा फाइनान्शियल इकोनोमिक्स हेर्नुहोस्। फाइनान्शियल इकोनोमिक्स यो चाहिँ थर्ड पेपरमा नेक्स्ट पेपरमा यो चाहिँ यता एचआरएम र जेनरल म्यानेजमेन्ट सँग हेर्नुहोस्। एचआर र तपाईको जेनरल म्यानेजमेन्ट हेर्नुहोस्। जेनरल म्यानेजमेन्ट सँग तल यो चाहिँ म्यानेजमेन्ट इकोनोमिक्सबाट पनि दुईटा क्वेशन कम्तीमा दुईटा आइडिया हुन्छ यसबाट। फाइनान्शियल इकोनोमिक्सबाट कम्तीमा दुईटा क्वेशन किन 10 वटा आउनु पर्ने भयो 100 मार्क्स भएको कारणले गर्दाखेरि म्यानेजमेन्ट इकोनोमिक्सबाट फाइनान्शियल इकोनोमिक्सबाट दुईवटा 4 वटा क्वेशन पर्छ यसबाट र एचआर र जेनरलबाट बाँकी रहेको क्वेशनहरु 6 वटा क्वेशन्सहरु बाँकी तलबाट पर्छ। मिनिमम दुईटा हो हेर्नुस्। कहिले फाइनान्सबाट 3टा क्वेशन पर्न सक्छ र यो पनि 10 वटा क्वेशन्स नै र 10 वटा क्वेशन्स चाहिँ 100 मार्क्सको भयो। रिटन एक्जाम भयो हेर्नुस्। रिटन एक्जाममा यसरी चाहिँ क्वेशन यो चाहिँ हाम्रो सिलेबस चाहिँ पहिलो र अर्को तपाईलाई थाहा छँदैछ सिलेबस तपाईले हेर्नु भएको छ र अर्को चाहिँ के हेरिन्छ भने रिसर्च मेथोडोलोजी चाहिँ 50 मार्क्सको। रिसर्च मेथोडोलोजी चाहिँ 50 मार्क्सको। रिसर्च मेथोडोलोजी 50 मार्क्सको र अर्को चाहिँ कम्प्युटर हेर्नुहोस्। कम्प्युटर 25 मार्क्सको चाहिँ हाम्रो यो फाइनल एक्जाममा यसरी चाहिँ रिसर्च चाहिँ 50 मार्क्सको हेर्नुहोस्।
रिसर्च मेथोलोजी चाहिँ 50 मार्क्स क्वेसन सोध्छ र कम्प्युटरबाट 25 मार्क्स गरेर 75 मार्क्स हो। यो अर्को फोर्थ पेपर यताबाट फर्स्ट सेकेन्ड थर्ड पढ्नुहोस् वा प्रथम पेपरलाई हामीले प्री टेस्टको प्रथम मानेर गर्नुभयो भने सेकेन्ड थर्ड फोर्थ वा फर्स्ट सेकेन्ड थर्ड यसरी पनि मान्न सक्नुहुन्छ। हामीले टोटल चाहिँ रिटर्न इक्जाम चाहिँ 275 को रिटर्न इक्जाम दिनुपर्छ। हेर्नुहोस् 275 को रिटर्न इक्जाम, यो चाहिँ हाम्रो फाइनल इक्जामको रिटर्न इक्जामको सिलेबस हो। प्रत्येक युनिटबाट कम्तीमा एक मतलब 2टा क्वेसन चाहिँ सोध्छ हेर्नु क्वेसनबाट। र त्यसै गरी यो चाहिँ प्री टेस्टमा हेर्नुभयो भने प्री टेस्टको पनि तपाईँको ग्रिडमा हेर्नुभयो सिलेबस कसरी बनाइदिएको छ भने 19बाट 30 मार्क्सको मल्टिपल चोइस क्वेसन चाहिँ र प्रथम पेपर हेर्नुहोस् प्री टेस्टको लागि कसरी सिलेबस बनाएको छ भने प्रथम पेपरको लागि फर्स्ट पेपरको लागि प्री टेस्टको लागि हेर्नुहोस् प्री टेस्टमा इकोनोमिक्सको हेर्नुहोस् इकोनोमिक्सको चाहिँ 30 मार्क्स 30 वटा मल्टिपल चोइस क्वेसन। अनि फाइनेन्सबाट हेर्नुहोस् फाइनेन्स र बैंकिङ भनेर यसबाट पनि 30 मार्क्सको क्वेसन। अनि म्याथमेटिक्सबाट हेर्नुहोस् म्याथमेटिक्सबाट 20 मार्क्स। त्यसरी जीकेबाट 20 मार्क्स गरी अब टोटल 100 मार्क्सको चाहिँ हाम्रो मल्टिपल चोइस प्री टेस्ट हुन्छ। हेर्नुहोस् प्री टेस्टको कोर्स अफ स्टडी यस्तो रहेको छैन। प्री टेस्टको चाहिँ कोर्स अफ स्टडी यस्तो रहेको छैन। प्री टेस्टको कोर्स अफ स्टडी चाहिँ हाम्रो यो रहेको छ। हेर्नुहोस् र त्यसमा पनि हेर्नुहोस् हामीले चाहिँ टाइम चाहिँ कति राखिदिएको तपाईहरुको भने बढाएर अहिले चाहिँ 2 वर्ष यता चाहिँ प्री टेस्टको लागि 1 घण्टाबाट बढाएर 1:30 1 घण्टा 30 मिनट टाइम 1 आवर 30 मिनट्स टाइम बढाएको छ भने त्यसैगरी पास मार्क्स हेर्नुहोस् पहिले आजभन्दा 5-6 वर्ष पहिले चाहिँ प्री टेस्टमा पास चाहिँ टप र्याङ्किङ गर्ने बाटो मात्र छान्थ्यो भने अहिले चाहिँ तपाईको हेर्नुहोस् के बनाएको छ भने मिनिमम 40 ल्याउने चाहिँ प्री टेस्टमा मिनिमम 40 मार्क्स ल्याउने चाहिँ हाम्रो फाइनल इक्जाममा तपाईले एटेम्प्ट गर्न पाउनुहुन्छ र सजिलो पनि बनाएको छ। हेर्नुहोस् यो टाइम बढाएर 1 आवरबाट 1 आवर 30 मिनट्स 1.5 घण्टाको टाइम बनाएको छ। अनि क्वेशनको प्याटर्न पनि के गरिदिएको छ भने नेपाली र इंग्लिश दुवै भर्सनमा सोध्ने भएको कारणले गर्दाखेरि तपाईँ धेरै बुझ्नुको लागि तनाव लिनु पर्दैन। नेपालीलाई नेपालीमा पनि इंग्लिशमा बुझ्ने र क्वेशन बुझ्नुलाई पनि तपाईलाई सजिलो बनाएको छ। हेर्नुहोस् र अर्को पास मार्क्स र मिनिमम 40 ल्याउनु भयो भने तपाई पास हुनुहुन्छ। पहिले चाहिँ के थियो भने हेर्नुहोस् हाईएस्ट टप र्याङ्किङबाट पास गराउने टाइम 1 आवर मात्र थियो र इंग्लिश भर्सनमा मात्र इंग्लिश मिडियम मात्र क्वेशन आउँथ्यो भने अहिले इंग्लिश नेपाल दुवैमा क्वेशन आउने पास मार्क्स पनि 40 मिनिमम पास मार्क्स बनाएको छ। र तपाई धेरैलाई चाहिँ के अब एस्योर छ भने हेर्नुहोस् राष्ट्र बैंकमा तयारी गर्नु भएका सबैले हेर्नुहोस् प्री टेस्टमा पास हुने सम्भावना तपाईको हाई हुन्छ। किनभने गत वर्षको तपाई प्री टेस्ट हेर्नुभयो भने झन्डै 3600-3700 जनाले फर्म भर्नु भएको थियो। इक्जाममा एटेम्प्ट केवल 1800 जनाको हाराहारीमा भएका थिए र प्री टेस्टमा पास 1100 भएको थियो। हेर्नुहोस् 1100 को हाराहारीमा प्री टेस्टमा पास भएका थिए। त्यसैले प्री टेस्ट पास हुने सम्भावना अहिले पहिलेको भन्दा म्याक्सिमम बढिरहन्छ। हेर्नुहोस् र प्री टेस्ट पास कसरी गर्ने भन्दाखेरि त्यसको लागि के पढ्नुपर्छ हेर्नुपर्छ भने हामीले बाहिरका मार्केटमा भएका बुक भन्दा पनि तपाईलाई चाहिँ मेरो सजेसन के छ भने तपाई कोर्स अफ स्टडीलाई मजाले पढ्नुहोस्। हेर्नुहोस् इकोनोमिक्स कोर्स अफ स्टडी चाहिँ भित्रैबाट 1 बाइ 1 पढ्नुहोस्। फाइनल इक्जामको तयारी पनि भयो प्लस यसले तपाईलाई प्री टेस्टमा चाहिँ पास गर्न सजिलो बनाउँछ। त्यसै फाइनान्सको पनि हेर्नुहोस् फाइनान्शियल बैंकिङका पनि प्रत्येक तपाईको हामीले जुन पढ्नुपर्छ हाम्रो फाइनल इक्जाममा त्यही मजाले पढ्नुहोस्, राम्ररी पढ्नुहोस्, डीपली अध्ययन गर्नुहोस्। मल्टिपल चोइस क्वेशन त्यहीबाट आउँछ। त्यसैगरी म्याथमेटिक्सको सामान्य तपाई कन्सेप्ट बेसिक कन्सेप्टहरुमा स्ट्याटबाट रिसर्चबाट पनि क्वेशन परिरहने हुन्छ। र जीके हेर्नुहोस् जर्नलिज्मका क्वेशन कस्तो पर्छ भने तपाईले डेली हामीले सुनिरहेको त आजदेखि त घटनाक्रम पत्रिका पनि पढ्दै जानुहोस्। हेर्नुहोस् न्यूज पेपरहरु पत्रिका इन्टरनेशनल नेशनल इभेन्टहरु प्राइज कहिले कहाँ पाछ हैन यस्ता कुरा पनि तपाई दैनिक तपाई घटनाक्रमसँग एटलिस्ट एउटा दुईटा पत्रिका पढ्दै जानुभयो भने मल्टिपल चोइसमा जीकेमा पनि तपाईले कम्तीमा 20 मा पनि
8-10 वटा मिलाउने, यता त म्याथमा 5-6 वटा मिलाउँदा 10 वटा मिलाउनु भयो, 20 भइहाल्यो। अनि आफ्नो तपाईँको म्यानेजमेन्टका साथीहरू, तपाईँ फाइनान्स तथा बैंकका वित्तीय संस्थासँग तपाईँ बढी फ्यामिली हुनुभयो, तपाईँले कमसेकम 20 मिलाउनु पर्छ। हेर्नुहोस् 20 यता 20 40 भइहाल्यो। अनि कुनै समय तपाईँको धेरै तपाईँको बिग्रिहाल्यो भने पनि 15-20 मार्क्स त्यता मिलाइहाल्छ। 50% कटाउन 40 ल्याउन साह्रै गाह्रो छैन। र फाइनलमा तपाईँको फाइनलमा हुने सम्भावना अहिलेको चाहिँ जुन ग्रिड बनाएको छ लोकसेवाले, राष्ट्र बैंकले, तपाईँले प्री टेस्टमा रोकिनु पर्ने कुनै कारण छैन, रोकिनु पनि हुन्न। हेर्नुहोस् र तपाईँ फाइनलकै तयारी गर्नुहोस्। जसले फाइनलको तयारी राम्रो गर्नुहुन्छ उसले चाहिँ प्री टेस्टमा राम्रो स्कोरिङ गर्ने र अनि तपाईँको चाहिँ प्री टेस्टमा आएको मार्क्स चाहिँ 20% चाहिँ जोड्ने भनेको छैन फाइनल इक्जाममा पनि। त्यसलाई पनि आधार मान्ने भएको कारणले गर्दाखेरि तपाईँको प्री टेस्ट भनेकै फाइनल इक्जाममा केही चाहिँ सपोर्ट गर्ने। एउटा प्री टेस्टमा पास हुन सजिलो हुने भएर हेर्नुहोस्, एक अर्को प्री टेस्टको मार्क्स तपाईँ फाइनल इक्जाममा जोडिने भएको कारणले गर्दाखेरि दुवैलाई तपाईँलाई यसले फाइदा गराउँछ। हेर्नुहोस् दुवैतिर मार्क्स आउँछ अनि पास पनि गर्ने। तपाईँ प्री टेस्टले फाइनल इक्जाममा प्रिपरेसन भयो, फाइनल इक्जामले गर्दा तपाईँ प्री टेस्टमा प्रिपरेसन हुने भएको कारणले गर्दा तपाईँ अहिले नै कोर्स स्टडीहरूमा डिपली हेर्नुहोस्, अध्ययन गर्नुहोस्। र मार्केटका बुक भन्दा पनि तपाईँ मार्केटमा भएको जिके मल्टिपल चोइस क्वेसन भन्दा पनि आफ्नै कोर्स अफ स्टडीलाई गहिरो तरिकाले हेर्नुहोस्, साना साना कन्सेप्चुअल कुराहरू पढ्नुहोस्, नाम निस्किने सम्भावना बढिरहन्छ। र प्लस त्यसका अलावा के हेर्नु पर्यो, तपाईँले राष्ट्र बैङ्कको वेबसाइटमा गएर नेपाल राष्ट्र बैङ्कसँग जोडिएका आर्टिकलहरू, नेपाल राष्ट्र बैङ्कको 3 महिनाको रिभ्यू, 6 महिनाको जुन रिभ्यूहरू आउँछ, क्वार्टरली बुलेटिनहरू आउँछन्, ती रिभ्यूलाई पढ्दै जानु पर्यो। हेर्नुहोस् अनि तपाईँ त्यस्तै गरी योजनासँग हेर्नुहोस्, नेसनल प्लानिङ कमिसन योजना 25 वर्ष योजना, 15 योजना हेर्नुहोस्, प्लान रिभ्यू गर्नुहोस्। अनि लिबरलाइजेसन, ग्लोबलाइजेसन, प्राइभेटाइजेसनसँग सम्बन्धित के छ इम्प्याक्टहरू, कहिले सुरुवाती भयो, यसका पनि सँग सम्बन्धित तपाईँ डेटाहरू पढ्नुहोस्। अनि अहिले नेपालको ब्यालेन्स अफ पेमेन्ट डेफिसिट भएको छ, ब्यालेन्स अफ पेमेन्टसँग, उद्योग धन्दा कल कारखानासँग सम्बन्धित नेपालको अहिलेको करेन्ट स्ट्याटसहरू हेर्नुहोस्। एक्सचेन्ज रेटसँग तपाईँ करेन्ट के छ स्ट्याटस, कतिवटा करेन्सीसँग चाहिँ फिक्स, कति फ्लेक्जिबल छ, यस्ता कुरा हेर्दै जानुभयो भने त डे टु डे अप टु डेट यस्तासँग तपाईँ फ्यामिलियर हुँदै जानुभयो भने प्री टेस्ट पास गर्न गाह्रो हुँदैन। प्लस यसले तपाईँको चाहिँ फाइनल इक्जाममा आउने एनालिटिकल टाइप क्वेसनहरूमा पनि सजिलै तपाईँले आन्सर चाहिँ ट्याकल गर्न सक्नुहुन्छ। यसरी पढ्दै जानुहोस्। यो हाम्रो कोर्स अफ स्टडी भयो। र यसमा हेर्नुहोस्, यो प्री टेस्ट भयो, प्री टेस्ट इक्जाममा तपाईँलाई धेरै थाहा नै छ, तपाईँले इक्जाम दिइरहनु भएको छ। हामीले टिक गोलो लगाउनु पर्ने हुन्छ, गोलो लगाउँदा पनि ध्यान दिनुपर्छ। हेर्नुहोस् पहिलेदेखि नै मजाले त्यो भनौँ त्यो पेन युज गर्दा पनि ध्यान दिनु पर्यो, गोलो लगाउँदा पनि नम्बरिङ दिँदा नेम लेख्दाखेरि अर्थात् तपाईँको रोल नम्बर लेख्दाखेरि पनि मिलाएर लेख्नु पर्यो। हेर्नुहोस् अदरवाइज क्यान्सल हुनसक्छ। र अनि अब यसमा तपाईँ के भने तपाईँले 40 मार्क्स 50 मार्क्स मिलाउनलाई गाह्रै छैन। तपाईँहरूले चाहिँ यदि 50 मिलेको जस्तो लाग्छ भने अन्य मार्क्समा टिक नलगाउँदा पनि हुन्छ। हेर्नु किनभने 50 मिलेको जस्तो लाग्छ भने चाहिने 40 नै हो। र नेगेटिभ मार्क्स हेर्नुहोस्, 4 वटा बराबर एउटा मार्क्स जान्छ। हेर्नुहोस् र एक क्वेसन मिस्टेक भयो भने 0 पोइन्ट तपाईँको 2 मार्क्स भने 5 बराबर, 5 वटा क्वेसन हो जस्तो लाग्छ, ठिकै म बिर्सेँ, सायद 5 वटा क्वेसन मिस्टेक भयो भने 1 मार्क्स जाने भएको कारणले गर्दाखेरि 4 वटा हो क्या भने 0.25 भन्दाखेरि तपाईँले कम्तीमा 4 वटा क्वेसन बिग्रियो भने अनि बल्ल एउटा क्वेसन रिडक्सन हुने भएको कारणले गर्दाखेरि 50 मिलेको जस्तो लाग्छ भने भोलि त 50 नमिलेको 45 46 मिलेको भयो भने पनि तपाईँलाई पास गर्नलाई प्री टेस्ट गाह्रो छैन। भन्नु खोजेको के भने तपाईँले फाइनलको तयारी गर्नुहोस् मजाले, प्री टेस्ट पास भइहालिन्छ। पहिले पुरानोमा के थियो भने धेरै साथीहरू, धेरै तपाईँको भाइ बहिनीहरू राम्रो फाइनलको तयारी हुने अनि प्री टेस्टको कारणले गर्दाखेरि टप ऱ्याङ्किङबाट प्री टेस्टमा छान्ने भएको कारणले गर्दा धेरै भनौँ न हाम्रा साथीभाइहरू प्री टेस्टको कारणले गर्दा फाइनल इक्जाममा चाहिँ कम्पिटिसन गर्नै पाएनन्। अहिले त्यो समस्या छैन। तपाईँ मजाले प्री टेस्टमा चाहिँ पास हुनुहुन्छ, सफल सक्सेस हुन सक्नुहुन्छ। हुनुहुन्छ नै यसमा दुई मात्रै छैन, तपाईँको सफलता तपाईँ मजाले पास हुनुहुन्छ। किन गत वर्षको डेटा हेर्नुभयो भने 1800मा 1100 पास भयो, त्योभन्दा प्रिभियस इयर 3200 दिएकोमा त लगभग 800 जति पास भएको थियो भने पास एन्ड ट्रेन्ड र क्वेसनको ट्रेन्ड पनि गत 2 वर्ष यता अलिक सजिलो बनाएको छ। हेर्नुहोस् किन सजिलो बनाएको छ भने तपाईँ पढेकै किन सोध्छ भने पहिले के समस्या देखा पर्यो भने राष्ट्र बैङ्कमा जसले फाइनलको तयारी गर्छ उसको प्री टेस्टमा नाम निस्किने, जसले प्री टेस्ट यता अन्यतिर लोकसेवातिर तयारी गरेको मान्छेले चाहिँ प्री टेस्टमा ठ्याक्कै नाम निकाल्ने र
अनि 25 जना मागेको ठाउँमा 13 जना पास भएका पनि तपाईले उदाहरण सुन्नुभयो होला। राष्ट्र बैंकमै 27 जना मागेको ठाउँमा 13 जना 14 जना पास भएका, बाँकी चाहिँ पटाउने खाली गएको केस पनि सुन्नुभयो होला। कारण के भयो भने फाइनलको तयारी गर्ने साथीको प्रिटेस्ट नाम निस्किने, अनि प्रिटेस्ट तयारी गरेको नाम निस्किने साथीको फाइनलको तयारी नहुने भएको कारणले गर्दा राष्ट्र बैंकले तपाईँको लाई नै प्रब्लम आयो कि राम्रो क्वालिफाइड क्यान्डिडेटलाई राष्ट्र बैंकले सिलेक्सन गर्न, रिक्रुट गर्न, सिलेक्सन गर्न पाएन। त्यसैले अहिले सजिलो के बनाएको छ भने 40 मार्क्स 1 घन्टाभन्दा बढाएर 1.5 घन्टा नेपाली इङ्ग्लिस दुवैमा क्वेसन आउनुभयो। तपाईँलाई फाइनल इक्जाममा मजाले पास हुनुहुन्छ। यो प्रि टेस्टमा मजाले बताए फाइनलको तयारी गर्नुहोस्। र राष्ट्र बैंक कोर्स भनेको फेरि त म्यानेजमेन्ट हेर्नुहोस्, तपाईँ एमबिए एमबिएसको हेर्नुहोस्, एमए इकोनोमिक्सको प्लस सबै कोर्स हेर्नुहोस्। यो चाहिँ एमबिएसको चाहिँ मास्टर्सको चाहिँ एमए इकोनोमिक्सको 2 वर्ष लगाएको कोर्स, एमबिएसको चाहिँ 2 वर्षको कोर्स र एमबिएको चाहिँ 2 वर्ष कोर्स जोडेर सबैको यो तपाईँको मिक्स सिलेबस हो। यसको तयारी गर्नु भने तपाईँ पिएचडी तयारी गर्नु जतिकै हेर्नुहोस्। र अन्य त्यति मात्र होइन, राष्ट्र बैंकको जागिरी भनेको तपाईँ के हो भने सोसल स्ट्याटसमा हाइली तपाईँ रिवार्ड स्ट्याटस भएको जागिरी, उड्ने र गुड्ने जागिरी हेर्नुहोस्। उड्ने र गुड्ने जागिरी प्राप्त गर्नको लागि तपाईँले मिहिनेत पनि त्यसै तरिकाले उड्ने गुड्ने जागिरी गर्नु, उड्ने गुड्ने काम गर्नुपर्छ नि। मिहिनेत अति गर्नुपर्छ। हेर्नुहोस् मजाले हेर्नुहोस्, आजदेखि हेर्नुहोस्, लेखी लेखी तपाईँ हेर्नुहोस्, कम्तीमा पनि दर्जन कपी लेखेर सकाउनुहोस्। हेर्नुहोस् र नेपाल राष्ट्र बैंकको तयारी गर्छ जो साथीले नेपाल राष्ट्र बैंकमा नामै निकाल्छ भने लाग्नुभयो, त्यसै तयारी गर्नुभयो भने तपाईँले नेपाल बैंक लिमिटेड अथवा यतापट्टि वाणिज्य बैंक, कृषि विकास बैंकमा सजिलै तरिकाले नाम लेख्छ। किनभने राष्ट्र बैंकको प्रिपेरेसनले तपाईँको अरू बैंक तथा वित्तीय संस्थामा प्रिपेरेसन त्यसै पुग्छ। हेर्नुहोस् त्यति धेरै तयारी गर्नै पर्दैन। राष्ट्र बैंक तयारी गर्नुभयो भने त्यताको तयारी तपाईँ यता नेपाल बैंक लिमिटेड अनि आरबिबी अनि त्यसै कृषि विकास बैंकको तयारी मजाले त्यो सिलेबसले पुग्छ। हेर्नुहोस् तर तयारी गर्दाखेरि यसरी गर्नुहोस् कि फेरि अर्कोचोटि तयारी गर्नु नपरोस्। एकचोटि तय गरेको तयारीले तपाईँको लङ टर्ममा यसको चाहिँ यसको तयारी तपाईँ लङ टर्म तपाईँ मेमोराइज होस् भन्ने उद्देश्यले फेरि फेरि नपढ्नु परोस्। एकचोटि मजाले पढ्नुहोस्। त्यही कुरा आरबिबीमा त्यही छ, नेपाल बैंक लिमिटेड त्यही छ र कृषि विकास बैंक त्यही सिलेबस भएको कारणले गर्दाखेरि एकचोटि मजाले तयारी गर्नुहोस्। त्यसको इम्प्याक्ट सबैतिर पर्छ। अनि नाम निक्लन थाल्यो भने तपाईँको सबै बैंक तथा वित्तीय संस्था एकैचोटि निस्कने नाम हो। किनभने तपाईँको तयारी तपाईँ रिदम पुगिरहेको हुन्छ, तपाईँ लेख्ने शैली लेख्ने कला पुगिरहेको हुन्छ। कुनै एउटामा नाम निस्किने तपाईँको बेला पुग्यो भने तपाईँ सबैतिर नाम निस्किन्छ। हेर्नुहोस् यसरी तयारी गर्नुहोस्। केही छ तपाईँको जिज्ञासा भने रञ्जिता बहिनी पनि आउनु भएको रहेछ, केही छ तपाईँहरूको भाइ बहिनीको यसमा जिज्ञासा भने छलफल गरौँ हामीहरू है। के छ सिलेबस अनि कोर्स स्टडीमा तपाईँका केही अनुभव अथवा जिज्ञासा के छ भने हामीसँग अब छलफल गरौँ। सिलेबसको बारेमा टेन्टिभली हाम्रो यति नै हो। के छ तपाईँहरूको केही जिज्ञासा छ भने भन्नुहोस्, मेसेन्जरमा त्यो च्याट बक्समा च्याट गर्नुहोस्, हामी छलफल गर्न सक्छौँ। र अनि मैले फेरि पनि फोकस गरेँ तपाईँलाई यो राष्ट्र बैंकको तयारी भनेको सोसियल प्रेस्टिजको स्ट्याटसमा पनि हेर्नुभयो भने सबैभन्दा टप लेभलको जबको रूपमा हामी समाजले सोसाइटीले लिएको हुन्छ। अनि हामी तयारी पनि के हुनु पर्यो भने त्यस्तै टप किसिमको तयारी हुनु पर्यो। हेर्नुहोस् मजाले तयारी गर्नुहोस्। इङ्ग्लिसमा लेख्दा नेपालीमा लेख्दा हुन्छ। हेर्नुहोस् इङ्ग्लिस नेपाली भन्ने पनि छैन। हेर्नुहोस् एउटै क्वेसन आदिमा इङ्ग्लिसमा लेख्नुहोस् अथवा मिक्स मार्क्स गरेर लेख्नुहोस्। तपाईँले क्वेसन मागेको कम्युनिकेट तपाईँले क्वेसन के मागेको हो त्यो कुरा रिले गर्नुहोस्, आइदर इङ्ग्लिसमा आइदर नेपाली और इङ्ग्लिस नेपाली। त भाषा भनेको तपाईँ मिन्स अफ कम्युनिकेसन हो, कम्युनिकेसन मागिरहेको हुन्छ। हाम्रो सिओनन भन्ने साथीले सोध्नुभयो राष्ट्र बैंकको रिजल्ट कहिले आउला भनेर। राष्ट्रको रिजल्ट कहिले आउला भन्ने कुरा त यस कुरा त मलाई ठिकै थाहा हुँदैन। हेर्नुहोस् अर्को कुरा तपाईँले यो फेरि लाइभमा भएको कारणले गर्दाखेरि थाहा भए पनि भन्ने कुरा आएन सर, होइन थाहा छ नि तपाईँलाई रिजल्ट कहिले आउला भन्ने कुराको चाहिँ यो थाहा नै हुँदैन यस्ता कुराको लागि। र आउला तुरन्तै आउला, किनभने सायद तपाईँको यो प्रि टेस्ट हुनुभन्दा पहिले नै आउला, यसको प्रि टेस्ट हुनुभन्दा पहिले नै आउला है। त्यो चाहिँ जस्ट गेस मात्र हो, यसको ठ्याक्कै थाहा नै हुँदैन। हेर्नु र रिजल्ट कहिले हुन्छ भन्ने कुरा त त्यहाँ लोकसेवाको मान्छेले थाहा हुँदैन, जुन दिन भयो त्यो दिन थाहा भइरहेको। तर के भने तुरन्त रिजल्ट चाहिँ गर्छ, किनभने तपाईँहरूको यो जुन अहिले तपाईँको नयाँ भ्याकेन्सी आएको छ त्यो भ्याकेन्सीका भाइ बहिनीले तपाईँहरूले इक्जाम प्रि टेस्ट इक्जामसम्म दिने गरी तपाईँको भ्याकेन्सी आउँछ। हेर्नुहोस् सरी रिजल्ट आउँछ। त्यति मात्र मैले भन्न सक्छु, अरू त मलाई पनि त्यस सम्बन्धी आइडिया छैन। हेर्नुहोस् अरू के छ क्वेसन तपाईँको रञ्जिता बहिनी, वीरेन्द्र भाइ अनि अरू नामा भरत भाइ, अरू के छ? भरत भाइले सर यो हाम्रो क्लास कति टाइम हुन्छ भनेर सोध्नु भएको छ। यो क्लास तपाईँ
8 देखि 10 हुन्छ, रेगुलर क्लास हुन्छ। सर यसको प्री टेस्ट वैशाखतिर होला है सर। सपनाजीले यसको प्री टेस्ट चाहिँ वैशाखतिर होला भनेर भन्नुभएको छ, तर ठ्याक्कै वैशाख चाहिँ भन्न सकिँदैन। हेर्नुहोस्, तर हामी तयारी गर्दा कसरी बस्नुहोस् भने फागुनको लास्टतिर चैतको पहिलो हप्तातिर प्री टेस्ट हुन्छ भनेर बस्नुहोस्, तयारी गर्नुहोस्। चैतको लास्टतिर होला है, चैत महिनातिर होला। अहिले त ठ्याक्कै फोरकास्टिङ गर्न मिल्दैन, किनभने लोकसेवा सेड्युलिङको कारण अरू इक्जामको कारणले गर्दाखेरि पुरानो इक्जाम पनि नभएको कारणले ठ्याक्कै त्यतिकै हामीले फोरकास्टिङ गर्न ठ्याक्कै मिल्दैन। तर टेन्टिभली के बुझ्नुहोस् भने चैतको पहिला हो त फागुनको अन्तिमतिर प्री टेस्ट हुन्छ भन्ने तरिकाले तपाईँहरू प्रिपरेसन गर्नुहोस्। वैशाखसम्म त सायद फाइनल इक्जामै भइसक्ला। हेर्नुहोस्, किन प्री टेस्ट भएको 1 हप्ता 1 महिनापछि नै, अर्थात् 1 महिनापछि ठ्याक्कै इक्जाम हुन्छ फाइनल इक्जाम। र वैशाखसम्म हुन्छ भने तयारी गर्नुभयो भने तपाईँ कम्तीमा पनि 1 महिनाको तयारी तपाईँ बढी अगाडि हुन्छ। हेर्नुहोस्, अनि फाइनेन्सियल इकोनोमिक्स सजिलै नै पढाउने भनेर सोध्नु भएको छ। अब पढाउँला, फाइनेन्सियल इकोनोमिक्स पढाएर नै हेर्नुहोस् है। अब टाइम कति भ्याउँछ म्यानेजमेन्टको कुरा, टाइम मिलाउँदाखेरि होइन। अब मैले नै सबै भ्याएन अर्को सल्लाह राखिन्छ, पढाउन सकिन्छ फाइनेन्सियल इकोनोमिक्स पनि होइन। पढाएर नै हो फाइनेन्सियल इकोनोमिक्स। अनि अरू के छ जिज्ञासा हेर्नुहोस्, तयारी गर्नुहोस् है। फेरि तपाईँले एउटा चाहिँ के भने डिटर्मिनेसनका साथ हेर्नु, ठुलो डिटर्मिनेसन हेर्नुहोस्। र अनि के पनि राख्नुहोस् भने 1 वर्ष 2 वर्षभित्र कतै न कतै नाम निकाल छोड्दैन भन्ने पनि डिटर्मिनेसन हुनु पर्यो तपाईँलाई। हेर्नुहोस्, त्यस्तो चाहिँ तपाईँको एउटा चाहिँ के प्रतिज्ञा हुनु पर्यो। हेर्नुहोस्, म 1 वर्ष 2 वर्षभित्र 2 वर्षसम्म जसरी पनि हेर्नुहोस् नेपाल राष्ट्र ब्याङ्क अर्थात् कुनै न कुनै वित्तीय संस्था वा नेपाल राष्ट्र ब्याङ्कमा जसरी पनि नाम निकाल्छ भने लाग्नुहोस्। तपाईँमा यति क्षमता हुन्छ, प्रत्येक व्यक्तिमा हेर्नु, प्रत्येक तपाईँको व्यक्तिहरूमा यति तपाईँको क्षमता छ, तपाईँ सोच्यो भने गर्न सक्नुहुन्छ। म यही इक्जाम्पल दिन्छु, रन्जिता बहिनी मैले चिनेकै, मसँग पढ्नु भएको थियो पहिलोचोटि, सायद पहिलोचोटि नै हो उहाँले ठ्याक्कै मलाई भन्नुभएको थियो सर मैले भर्खरै थिएँ सकाएको भनेर भन्नुभएको थियो। ठ्याक्कै पहिलोचोटि उहाँले नेपाल ब्याङ्क अफिसमा निकाल्नु, ऊ रन्जिता बहिनी माथि तपाईँको साथी हुनुहुन्छ। पहिलोचोटि नै उहाँले नाम निकाल्नु भयो, पहिलो फर्स्ट एटेम्प्टमा। अनि त्यस्तै पहिलो एटेम्प्टमा नाम निकाल्ने थुप्रै साथीहरू छन्। अनि भरत भाइले बुकहरू किन्नको लागि चाहिँ यस्तो छ हेर्नुहोस्, बुक चाहिँ ठ्याक्कै नेपालीमा नेपाली राइटरको बुक छैन। हेर्नुहोस्, मैले निकालेको बुक छ एउटा नेपाल राष्ट्र ब्याङ्कको थ्योरी एन्ड एप्लिकेसन, त्यो अहिले करेक्सन हुँदैछ, तपाईँहरूलाई आउँदैछ नयाँ होइन, इङ्ग्लिसमै आउँदैछ। म इङ्ग्लिसमै हो। हेर्नुहोस्, पहिलेदेखि आएको बुक हो, थ्योरी एन्ड एप्लिकेसन पहिलेदेखि आइरहेको बुक हो, त्यो करेक्सन भइरहेको छ अहिले, केही पुराना त्रुटि र नयाँ डेटा ठगिरहेको छु। अनि सपना भने अनलाइन नै हुन्छ नि क्लास सर, फिजिकल क्लास लिँदा भ्याउँदिन होला होइन। तपाईँ यो क्लास चाहिँ अनलाइनै हुन्छ, फिजिकल क्लास लिन सक्नु हुनेले फिजिकल पनि भइरहेको, फिजिकल आउँदा हुन्छ होइन। यो क्लास चाहिँ हामी अनलाइन क्लास नै हुने। हेर्नुहोस्, त फिजिकल पनि भइरहेको छैन, फिजिकल मर्निङ र तपाईँको बिहान र बेलुका चाहिँ दुवै चाहिँ हाम्रो फिजिकल क्लास पनि भइरहेछ। फिजिकल क्लासमा बिहान त तपाईँको लगभग 100जना पुगिसक्नु भएको छ, बेलुका पनि त्यही 50-60जना कति पुग्नु भएको छ साथीहरू। हिजो र आज ल्याएको थियो फिजिकल क्लास। फिजिकल क्लास हुने क्रम जारी नै छ। त अनलाइन चाहिँ हामीले पहिलो दिन चाहिँ ओरिएन्टेसन क्लास र यो क्लास तपाईँको अनलाइन क्लास नै हुने, 8 देखि 10 अनलाइन क्लास नै हुने हो। अनि भरत भाइले सर अनलाइन क्लास छुट्यो भने रेकर्डेड भिडियो त पाउँछ कि हामीले भनेर भन्नुभएको छ। सायद यो चाहिँ व्यवस्था छैन जस्तो लाग्छ मलाई। हेर्नुहोस्, हाम्रो यो चाहिँ व्यवस्था नियमलाई सोध्नुपर्छ, हाम्रो पाण्डे सरलाई सोध्नुपर्छ। अनि हाम्रो वीरेन्द्र सरले एमएको बुकहरू नेपालीमा पाउँछ कि नै भनेर भन्नुभएको छ। वीरेन्द्र सर यस्तो छ, मैले कोसिस गरिरहेको छु तपाईँहरूको लागि, यो नेपालीमा पनि राष्ट्र ब्याङ्कको चाहिँ मैले इङ्ग्लिसमा छँदैछ। तपाईँले इक्जाम दिनुभन्दा पहिले नै अलि तुरुन्तै नै 1-1.5 महिनाभित्रै तपाईँ नेपालीमा पनि मैले कोसिस गरिरहेको छु, नेपालीमा पनि आउँछ। मैले जति सक्दो भ्याएसम्म मैले नेपालीमै भइसक्यो। हेर्नु 5-6 महिना भयो नेपालीमा पनि कोसिस गरेर नेपालीमा मेटेरियल बनाइरहेको छु। नेपालीमा पनि मैले तपाईँहरूलाई यो नेपालीमा राष्ट्र ब्याङ्कको अफिसरको लागि केही मेटेरियल चाहिँ नेपालीमा आउने मैले तयारी गरिरहेको छु, आउँछु नै। अनि म्यानेजमेन्टबाट भनेर भन्नुभएको छ। म्यानेजमेन्टको बुक त तपाईँ मार्केटमा हेर्नुहोस् थुप्रै पाइन्छन्, नेपालीमा पनि पाइन्छ, इङ्ग्लिसमा पाइन्छन्। त्यही बुकहरू पढ्नु, तपाईँ कोर्स अफ स्टडी पढ्नु भएको बुकहरू पढ्नुहोस्, म्यानेजमेन्टको बुकहरू। है तपाईँले जुन मास्टर डिग्रीमा पढ्नु भएको छ प्लस तपाईँ 2वटा विदेशी राइटर बुक पढ्नुहोस्, आर्टिकलहरू पढ्नुहोस् है, तपाईँ त्यो सम्बन्धित जर्नलहरू पढ्नुहोस्, म्यानेजमेन्टसँग जर्नलहरू।
अरू के छ तपाईहरुको जिज्ञासा? अनि हाम्रो अरू भाइ बहिनीहरुको के छ हाम्रो जिज्ञासा? रुपेशहरु केही छ कि? C11 को रञ्जिता बहिनी अनि त्यसै गरी हाम्रो केपी याग्रेल सरको के छ? सर यो जीके भन्दा अरूको पढाइ कहिलेदेखि हुन्छ भने नि जीके भन्दा अरूको भन्नु खोज्नुभएको के हो भने हाम्रो कोर्स नै हुन्छ हेर्नुहोस्। आज ओरिएन्टेसन क्लास छ, जीके भनेर क्लास गर्नुभन्दा पनि हाम्रो चाहिँ क्लास चाहिँ के हुन्छ रेगुलर चाहिँ कोर्स अफ स्टडी क्लास हुन्छ। जीके भनेर विजय सरले सोध्नु भएको छ के भने जनरल नलेज भनेर अलग्गै कोर्स क्लास गरेर हुँदैन कि सिधै हाम्रो कोर्स अफ स्टडी क्लास हुन्छ हेर्नुहोस्। मैले क्लास म्याक्रोबाट सुरु गर्छु, नेसनल इन्कम अकाउन्टिङबाट, अनि नेसनल इन्कम अकाउन्टिङ च्याप्टर पर त्यसै च्याप्टरका जीके पढ्छु हेर्नुहोस्। त्यो सम्बन्धित च्याप्टरहरुमा के कस्ता क्वेशन सोधिएका छन् भनेर के कस्ता आउने सम्भावना छन् त्यो नेसनल इन्कम अकाउन्टिङबाट क्वेशन तयारी गर्छु हेर्नुहोस्। कम्तीमा 30-35 वटा क्वेशन हेर्नु। त्यसै गरी तपाईँ नेसनल इन्कमबाट ट्रेड हेर्छौँ, ट्रेडसँग सम्बन्धित के कस्ता क्वेशन सोध्छ हेर्नुहोस्। त्यो थ्योरी पढ्ने त्यसैको एमसीक्यूहरु पढ्ने। त्यसै एक्सचेन्ज रेट पढ्छु, एक्सचेन्ज रेटसँग सम्बन्धित पढ्छु। माइक्रो पढ्छु, कन्ज्युमर बिहेभियरसँग सम्बन्धित क्वेशनहरु के कस्ता एमसीक्यू आउन सक्छन्। त्यसै गरी हाम्रो इलास्टिसिटी पढ्छौँ, प्राइस इलास्टिसिटी, डिमान्ड इलास्टिसिटी पढ्छौँ, त्यससँग सम्बन्धित कस्ता एमसीक्यूहरु सोध्न सक्छ हामी त्यसैमा छलफल गर्छौँ। कस्ट पढ्छौँ, कस्टसँग सम्बन्धित मल्टिपल चोइस क्वेशन के कस्ता सोध्छ त्यसैमा हामी छलफल गर्छौँ। त्यसै गरी तपाईको अरू युनिटहरुमा प्रोडक्सनसँग सम्बन्धित, मार्केटसँग सम्बन्धित मल्टिपल चोइस सम्भावित क्वेशनहरुमा हामी तपाईँ यही लाइभ क्लास हामी लेखेर स्क्रिन शेयर गरेर तपाईलाई के गराउँछौँ भने प्रत्येक तपाईँ क्वेशनको टेस्ट पनि गराउँछौँ। हप्तामा एक दिन हामी एक दिन चाहिँ प्रत्येक हप्ता एक दिन चाहिँ तपाईको हामी मल्टिपल क्वेशन पढाएर तपाईँ टेस्ट पनि लिन लगाउँछौँ हेर्नुहोस्। भनेको तपाईँ प्र्याक्टिस गराउने हेर्नुहोस्। मल्टिपल चोइस क्वेशनको लागि हामी मल्टिपल चोइस भन्दा पनि है यो भन्नुहोस्। अरू केही छ भने भन्नुहोस्। अरू साथीहरुको, अरू भाइ बहिनीहरुको के छ? रञ्जिताजी, केपी भाइको वीरेन्द्र सर सोध्नु भएको छ। अनि भरत भाइले, विजय भाइ, अर्जुन जीको केही छ भने, अनि अनु यो केही छ क्वेशन तपाईहरुको जिज्ञासा? आज ओरिएन्टेसन क्लास भएको कारणले गर्दाखेरि हामी यति मेरो तर्फबाट यति छलफल डिस्कसन गर्यौं। तपाई अब हाम्रो पाण्डे सरसँग जोइन हुनुहोस्। उहाँ सरले अझै तपाईलाई यसको बारेमा बढी डिटेल भन्नुहुन्छ व्यवस्थापनको कुरामा पाण्डे सरले भन्नुहुन्छ। र मैले चाहिँ हेर्नुहोस् सबै तपाईलाई सके भ्याएसम्म इकोनोमिक्सको सबै हेर्नुहोस् लेखाउने अनि क्वेशनहरु के कस्ता त्यसको आउटलाइनहरु दिने है, लेखाउने आउटलाइनहरु र के कोसिस गरिरहेछ यसपालि मैले भने तपाईहरुको लागि बोर्डमा चाहिँ इंग्लिशमा नेपालीमा लेखाउने अनि तपाईको यो चाहिँ हाम्रो स्लाइडमा चाहिँ के गर्न खोजेको भने नेपालीमा हेर्नुहोस्। किनभने त्यसले गर्दाखेरि नेपाली पढ्ने भाइ बहिनी प्लस उनी दुवैलाई एड्रेस गर्नको लागि मैले सक्दो कोसिस तपाईहरुको लागि तपाईको फ्यासिलिटीको लागि नेपालीमा चाहिँ बोर्डमा डिटेल लेखाउने त्यसो सट्ट तपाईको के भने इंग्लिशमा चाहिँ तपाईको स्लाइड गर्दाखेरि नेपालीकामा पढ्नेहरुले पनि नेपालीमा पनि नोट पाउनु भयो प्लस इंग्लिशमा पढ्नेहरुले पनि के गर्नुभयो भने इंग्लिशको नोट ट्याक्कै साधन एउटै भर्सनको नेपाली इंग्लिश गर्दाखेरि सायद तपाईहरुलाई बढी बेनिफिट हुन सक्छ। यसले गर्दाखेरि म त्यसरी कोसिस गरिरहेको छु सबै क्लासहरुमा अहिले नेपाल बैंक लिमिटेडको बिहान मर्निङको आरबीबी क्लासहरुमा सरी एनआरबी को बिहान मर्निङमा इभिनिङमा प्लस त्यस्तै गरेर हाम्रो आरबीबी क्लासमा पनि यही तपाईँ गर्दाखेरि अलि विद्यार्थी बढी बेनिफिट भएको जस्तो लागेर त्यो मैले कोसिस गरिरहेको छु। हेर्नुहोस् अरू केही छ जिज्ञासा पनि भन्नुहोस्। अब पाण्डे सरलाई सँग मैले छलफल गर्नुहोस्। यो चाहिँ अनि क्लास यो क्लास 8 बजेदेखि क्लास हो भने हो विजय अर्यालले सोध्नु भएको छ। यो 8 बजेदेखि सुरु हुन्छ तर आज चाहिँ ओरिएन्टेसन क्लास भएको कारणले गर्दाखेरि यही छलफल सिलेबसमा डिस्कसन गर्यौं हामीले। क्वेशन कता कताबाट के आउँछ भन्ने मात्र छलफल भएको आज भर्खरै जोइन भएको क्या विजयजी हेर्नुहोस्। र यो क्लास भन्दा पनि आज छलफल यसो तपाईसँग भेटघाट छलफल र क्लास चाहिँ कहिले गर्ने भन्ने कुरा अब भोलिदेखि हुन सक्छ पर्सिदेखि हुन सक्छ। अहिले तपाईलाई हाम्रो पाण्डे सरले भन्नुहुन्छ यसको बारेमा छलफल क्लास कहिलेदेखि भनेर। हो 8 बजेदेखि हो। यो 8 बजेदेखि भन्दा पनि आज चाहिँ ओरिएन्टेसन क्लास भएको कारणले गर्दाखेरि अलि ढिला सुरु गरेका थियौँ।
त्यति बेला 7 जना भाइ बहिनी जोइन हुनु भएको थियो भने अहिले अलि ढिला गर्दाखेरि कम 13 जना जोइन हुनु भएको छ लाइभमा। क्लास हामी अरु केही तपाईहरुको जिज्ञासा छ भने भन्नुहोस्, टाइप गर्नुहोस् अनि तपाईले अरु केही जिज्ञासा छ भने अरु टाइप गर्नुहोस्। अरु केही इंग्लिश भर्सन नेपाली भर्सन कोर्स स्टडीमा केही तपाईहरुका हेर्नुहोस् क्वेशन प्याटर्नमा केही छ तपाईहरुका जिज्ञासा भने यहाँ अनम्युट भयो सर। हजुर हजुर भन्नुहोस् त। हाम्रो केपी म्याथमेटिक्स जीके एन्ड ए यही प्याकेजमा हुन्छ, सबै एउटै छुट्टै हुँदैन, यही प्याकेजमा हुन्छ। के गराइन्छ पाण्डे सर आउनु भएको छ हाम्रो सरसँग पनि उहाँले केही तपाईलाई भन्नुहुन्छ। सर पाण्डे सर नमस्ते। हजुर नमस्ते नमस्ते सर नमस्ते। र अनि हामी चाहिँ यो मेसेज भन्दा पनि के दिन आवश्यकता पर्यो भने हामी तपाईको के भने अनम्युट गराएर हामी छलफल पनि गरौँला। अनम्युट गरेर के कस्तो चाहिँ गर्ने, जस्तै च्याप्टर पढ्दा के कन्फ्युज भयो भने च्याटमा भन्दा पनि हामी छलफलै गरेर पनि हामी डिस्कस गर्न सक्छौँ। प्लिज अनलाइन अनम्युट गरेको छु, केही जिज्ञासा छ भने सरलाई सोध्न सक्नुहुन्छ सहभागीहरूले। ल सर केही छ ल भन्नुहोस्। ल अनम्युटमै हुनुहुन्छ, के छ भने भन्नुहोस् त। अझै के छ किनभने मेसेज गर्नु भन्दा पनि हामीले बोल्दाखेरि बडा आनन्द आउँछ। हेलो हेलो के छ अरे भन्नुहोस्। नमस्कार नमस्कार हजुर नमस्कार नमस्कार सर। यो जुन इकोनोमिक्स यो माइक्रो डेभलपमेन्ट इकोनोमिक्स सबै छ नि सर। हजुर हजुर यो उसको कोर्स अफ स्टडीमा एमए को इकोनोमिक्सको यो सबै बुकहरू हुन्छ सर। म म्यानेजमेन्ट ब्याकग्राउन्डबाट हो त्यो। सबै हुन्छ, एमए इकोनोमिक्स सबै पढाइ हुन्छ सर, बुक हुन्छ, सबै बुक हुन्छ। ए सबै नेपाली मिडियममा पाउँछ सर? नेपालीमा त नपाउला, नेपाली एमएमा इकोनोमिक्सका बुकहरू नेपालीमा हुँदैनन् सर होइन। हजुर हजुर त्यसरी हुँदैन। बरु मैले अघि तपाईलाई कलेज च्याटमा सोद्धाखेरि भने मैले आफैले कोसिस गरिरहेको छु नेपालीमा होइन। हजुर हजुर बुकै निकाल्ने कोसिस गरेर बुकै सकिने भने नोट तपाईँले आउँछ है, यति चाहिँ म भन्छु। कोसिस त मैले बुकै गरेर आयो होइन। फेरि यो तपाईँ यो त पुरै तपाईँको सागर छ नि, हेर्नु सम्भव छैन नि त। हजुर त्यो भएर कारण तपाईँलाई नोट चाहिँ आउँछ, फेरि तपाईँलाई त्यो भर्सन चाहिँ आउँछ, किनभने धेरै धेरै पर्सेन्टेज भइसक्यो भएर। हजुर बुक कोसिस त मैले बुकै गरेर आयो होइन। हजुर अनि यदि बुक सम्भव भएन भने अब बिजी भइन्छ हेर्नु, सम्भवै भएन भने तपाईलाई नोट चाहिँ आउँछ। सबैको त नेपालीमा नोट आउँछ, माइक्रो म्याक्रो पब्लिक फाइनेन्सको नेपाली, किनभने मैले धेरै पर्सेन्ट भइसक्यो भएर त्यो चाहिँ तपाईँलाई यो क्लास लिन्जेसम्म भन्दा त आउँछ। मैले टार्गेट राखेको छु, लक्ष्य चाहिँ के छ भने अहिले यो 10-15 दिन इङ्ग्लिसको करेक्सन गरेर इङ्ग्लिसमा 15-20 दिनभित्र इङ्ग्लिसको सकाएर इङ्ग्लिस मार्केटमा पठाउने र त्यसपछि नेपालीमा पनि आधी भइसक्यो भए आधी पनि धेरै भइसकेको छ। हेर्नुहोस् अहिले ठ्याक्कै इङ्ग्लिसको करेक्सन गरिरह भएर नेपाली ठ्याक्कै बन्द भएको छ। इङ्ग्लिसको चाहिँ मार्केटमा पठाइसकेपछि मैले नेपालीको चाहिँ तपाईँको बुक चाहिँ धेरै त्यो नेपाली धेरै भइसकेको छ। त्यही डेटा राख्ने नयाँ लेटेस्ट डेटा आउँछ, फेरि अस्ति राख्यो डेटा चेन्ज गरेर फेरि नयाँ राख्नुपर्ने भएको कारणले त टाइम लिन्छ, तर तपाईँको लागि आउँछ बुक। त्यही अर्को चाहिँ कहिले नेपाली बुक निकाल्नु भनेर च्याटमा कोसिस भएको छ। गफ गर्दा हुन्छ, अब त यो अनम्युट भइसकेको छ। के छ हाम्रो एभ्री वान पनि कोर्स निस्किसक्यो, इक्जाम भए पनि कोर्स नसकिए क्लास हुन्छ नि, इक्जाम भए पनि कोर्स नसकिएको लागि अनुजीले सोध्नु भएको छ। कोर्स पहिले त तपाईँ के गर्नुहोस् भने क्लास लिइसकेपछि कोर्स सकिन्छ भनेर कुरा गर्नु, नसकिने भन्ने शब्द राख्नुहोस् है। कोर्स चाहिँ नसकिने भन्ने त हामी त्यो नराख्नु, किनभने कोर्स सकाउँछ नि, दुई मात्रै छैन, कोर्स सकाउँछ छैन सकाइन्छ। त्यसपछिको व्यवस्था चाहिँ हाम्रो अनुजीले भनेको जुन चाहिँ कोर्स सकिने भने फेरि कोर्स सकाइन्छ भनेर सोध्नु भएको छ। कोर्स नसकिने भने त त्यो पहिले त्यो अप्सन नराख्नुहोस्, किनभने कोर्स नसकाउने भने भर्ना किन गर्नु पर्यो हेर्नुहोस्। कोर्स नसकिने र अनि तपाईँ कोर्स नसकिने भने क्लास गर्ने त कुरै हुँदैन। पहिले त के भने यसमा त्यो विकल्प नै राख्नुहोस्, कोर्स चाहिँ हामी सकाउँछ हेर्नुहोस्।
जसरी कोर्स सकाउनै पर्यो हेर्नुहोस् तपाईँ जिम्मा लिइसकेपछि कोर्स सकाइन्छ यसो ढुक्काउनुहोस् त्यो भनेको कोर्स सकाइ नसक्यो भने पछि गर्ने त्यो ओर्स अफ सिचुएसन हो त्यता नजाऊ त्यति नेगेटिभ नहो होइन सबै हुन्छ कोर्स पहिले सकाउँछु सबै पेपर हजुरले नै हो भनेर हाम्रो सोध्नु भएको छ अब मैले भ्याए जति हेर्नुहोस् सबै पेपर म्यानेजमेन्ट बाहेक हेर्नुहोस् है म्यानेजमेन्ट बाहेक इकोनोमिक्सको चाहिँ म्याक्सिमम् पोर्सन चाहिँ मैले हेरिरहेको हुन्छु अब कहिलेकाहीँ फेरि के भने मैले भ्याएन भने अर्को सरको एकैजना टिचरले पढाउँदा पनि कहिले अर्को सरले पढाउँदा पनि तपाईँलाई के आउँछ आइडियाहरू बढी जेनेरेट हुन्छ हेर्नुहोस् नेमले हेर्नुहोस् तपाईँको राम्रो राम्रो सरहरू राख्नु भएको छ सधैँ एउटा टिचरले पढाउँदा मन पराउँछ भइन्छ अरू सरहरू पनि हुन्छ हेर्नुहोस् उहाँहरूले पनि पढाउनुहुन्छ हेर्नुहोस् म्याक्सिमम् पोर्सन चाहिँ तपाईँ मसँग हुनुहुन्छ म्याक्सिमम् पोर्सनहरूमा जस्तै माइक्रो म्याक्रो मन्ट्री इकोनोमिक्स इन्टरनेसनल इकोनोमिक्समा मसँग नै क्लास हुन्छ र फेरि हामी अरू सरको क्लास पनि राख्छौँ किनभने मैले भन्दा अरू सरले अझै राम्रो चाहिँ तपाईँको मेटेरियल उहाँको अनुभव सेयर गर्न पाउनुहुन्छ त्यसले अरू सरको क्लासमा राखिन्छ किनभने तपाईँको नलेज सेयर गर्ने पर्ने भएको कारणले गर्दाखेरि अरू सरको क्लासहरू पनि हुन्छ अरू के छ हेर्नुहोस् पुरानो बुक छ हजुरको नेपालीमा भनेर सोध्नु पुरानो बुक चाहिँ नेपालीमा छैन नयाँ आउँदैछ नयाँ है यस अरू के छ भनेर भन्नुहोस् त चाहे तपाईँ मेसेज टाइप गर्नु पर्दैन बोल्नुहोस् न तपाईँ साउन्ड आइरहेछ मेसेज टाइप गरेर आउनु पर्दैन तपाईँको साउन्ड आइरहेछ बोल्दा हुन्छ हेलो हेलो ल भन्नुहोस् त अरू केही छ भने यो हजुरले क्लास लिँदै गर्दा मेटेरियल्सहरू के दिनुहुन्छ हजुरले मेटेरियल त लेखाउने नै भनिसक्यो है सबै मेटेरियल पहिले है लेखाउने है सर सिलेबस लेखाउने नै बोर्ड तपाईँ मैले त्यो बोर्ड देख्नुभयो रेडी पारेको छु नि त बोर्डमा हजुर दुईटा हुन्छ हेर्नुहोस् दुईटा के भने बोर्डमा मैले नेपाली लेखाउँछु होइन हजुर अनि तपाईँ स्लाइड ट्याक्कै स्क्रिन सेयरमा के भन्छ इङ्ग्लिसमा ट्याक्कै त्यसै स्लाइड हुन्छ के हजुर त्यसो भयो भने के भयो त इङ्ग्लिसवालालाई पनि एड्रेस भयो प्लसकोलाई पनि एड्रेस भयो यो नेपाल दुवैलाई भयो किनभने हाम्रो भर्सन त नेपाली नै हो सबै हेर्नुहोस् धेरै साथी इङ्ग्लिसमा हुनुहुन्छ धेरै थुप्रै साथी नेपाली पनि हुनुहुन्छ वा थुप्रै नेपालीका धेरै तपाईँ हुने नि भएको कारणले दुवै जब फेरि के भयो भने सबैलाई एड्रेस गर्नुपर्ने भएको कारण यो वर्षदेखि मैले यो व्यवस्था चाहिँ के गरिरहेको छु भने सबैलाई एड्रेस होस् सबैलाई कसैलाई फेरि नेपाली पढाउँदा इङ्ग्लिसवाला भाइ बहिनीलाई मार्नु पर्ने इङ्ग्लिसमा पढाउँदा नेपालीहरूलाई तपाईँ अप्ठ्यारो पर्ने भएको कारणले गर्दाखेरि यो कोसिस मैले गरिरहेको छु हेर्नुहोस् के भने इङ्ग्लिसमा नेपालीमा लेखाउने ठ्याक्कै स्लाइडमा स्क्रिन सेयरमा तपाईँ इङ्ग्लिसको स्लाइड गऱ्यो भने कसैलाई समस्या भएन सबैलाई हामीले विन सिचुएसन हुन्छ हेर्नुहोस् सबैको जित हुन्छ हेर्नुहोस् सिमिल्टेनियसली जान्छ हैन सर क्लास इङ्ग्लिससँग है त्यही भन्नु खोजेँ यतापट्टि चाहिँ स्लाइडमा इङ्ग्लिसमा हुन्छ नेपाली हुन्छ भन्दा बुझाउँदाखेरि त आखिर त नेपाली बुझायो भने इङ्ग्लिस बुझाए पनि कुरो उही नै भयो क्लास सँगसँगै जान्छ जसरी बोर्ड साइडमा देखेको त्यसै गरी साइडमा तपाईँको स्क्रिन सेयरमा पनि हाम्रो स्लाइड देखा पर्छ नेपालीले नेपालीको तपाईँ पढाउँदै जाने यता इङ्ग्लिसवालाले पनि बुझ्दै जाने तर नोट कहाँबाट कपी गर्ने भने तपाईँ त्यो स्क्रिन सेयरबाट स्लाइडबाट नोट्सहरू अहिले म त्यही गरेर हाम्रो चाहिँ आरबिबी क्लासमा पनि यो प्र्याक्टिस राम्रो भएको कारणले गर्दाखेरि यो चाहिँ अहिले आरबिबीमा पनि यो अप्लाई गर्दाखेरि सबैले मन पराएको हेर्नुहोस् 100% मन पराएको के भयो भने कसरी भयो भने अब इङ्ग्लिसवालाको पनि गुनासो भयो नेपालीवालाको पनि गुनासो भएन क्या हेर्नुहोस् न त के भने एकजना मात्र इङ्ग्लिसवाला भयो भने उहाँ गुनासो रहन्छ अब धेरै नेपालीवाला र एकजना इङ्ग्लिसवाला गुनासो रहन्छ भने अनि धेरै इङ्ग्लिसवाला दुईजना नेपालीवाला भयो भने उहाँ सबै गुनासो रहने भने मैले म्याक्सिमम् तपाईँहरूको जिज्ञासा र एड्रेस गर्ने कोसिस गर्छु हामी हेर्नुहोस् नेपाली प्लस इङ्ग्लिस गरेर सबै तपाईँ भर्सनवालाहरूलाई एड्रेस गर्ने कोसिस गर्छु क्लासमा है अरू के छ भन्नुहोस् त पिडिएफमा नोट्स आउँछ कि आउँदैन भनेर सोध्नु भएको छ अब सुन्नुहोस् है पिडिएफमा आउला र अर्को कुरा के भन्नु खोजेँ तपाईँलाई मैले भने जब सबै यहाँ लेखाइन्छ भने नेपालीमा डिटेल लेखाइन्छ र स्लाइडमा पनि डिटेल आन्सर हुन्छ हेर्नुहोस् अनि सार्नुहोस् हेर्नुहोस् कपी गर्नुहोस् हेर्नुहोस् त्यही भन्दा भन्दै बोल्दा किन मैले नेपाली लेखाइसक्ने बित्तिकै स्क्रिनको सेयर भएको नेपालीको स्लाइड पढ्ने इङ्ग्लिसको स्लाइड पढ्छु र त्यसरी छलफल गरेर आउँछ नि अनि रेकर्डेड भिडियो हुन्छ कि नै भनेर सोध्नु भएको बिहानजीले रेकर्डेड भिडियो चाहिँ सायद व्यवस्था छैन हेर्नुहोस् यो व्यवस्था चाहिँ छैन सर अनलाइन क्लासमा रेकर्डेड भिडियो प्रोभाइड गर्ने व्यवस्था मिलाए त राम्रो हुन्थ्यो होला सर यो ठिक छ हाम्रो माधव सरले सुनिरहनु भएको छ उहाँले त्यो एड्रेस गर्नु बरु यो हाम्रो जोइन भएका साथीहरूलाई मात्र प्रोभाइड गर्ने गरी हुन्छ हुन्छ ठिक छ त्यो हाम्रो माधव सरले सुनिरहनु भएको छ उहाँले पक्कै त्यो टिप्नु भएको छ तपाईँको जिज्ञासाहरू तपाईँ कतिपय साथीहरू अफिसियल हुनुहुन्छ होला अब कोही कहिले काहीँ नभ्याउन पनि सक्नुहुन्छ त्यो टाइममा हैन अनलाइन कहिले अफिसियल भिजिटमा पनि जान सक्नुहुन्छ नि त हजुर
अब उदाहरणको लागि म पनि अब अफिसियल मान्छे नै हो, त्यसले गर्दा अनलाइन लिन खोजेको। हजुर हजुर त्यही त त्यही त कुरा चाहिँ मैले त्यो पाएँ भने हजुर ठिक छ। सजिलो हुन्छ कि? त्यही त होइन, तपाईँले जुन जिज्ञासा राख्नु भएको छ, तपाईँ जुन डिमान्ड गर्नु भएको छ, यो हाम्रो उता हाम्रो माधव सरले सुनिरहनु भएको छ, टिप्नु भएको छ। किनभने तपाईँकै जिज्ञासा, तपाईँको डिमान्ड अनुसार हामीले क्लास चाहिँ पूर्ति गर्नु। जस्तै के भयो, जस्तै तपाईँले आज डिमान्ड राख्नुभयो, गत वर्ष क्लासहरूमा चाहिँ धेरै साथी के भयो भने नेपाली पढाउँदा इङ्ग्लिस साथीहरूलाई अप्ठ्यारो पर्ने, इङ्ग्लिसमा नेपालीलाई पढ्ने, नेपाली पढाउँदा इङ्ग्लिसमा पढ्ने भएको कारणले गर्दाखेरि यो मैले रियलाइज गरेर के गरेँ भने अब स्लाइड चाहिँ इङ्ग्लिसमा सो गर्ने अनि नेपालीमा लेखाउँदाखेरि बुझायो भने पुग्यो भन्ने कारण धेरैले अहिले चाहिँ तपाईँको अहिले मैले ठ्याक्कै यो वर्षदेखि गर्दाखेरि सबै ठाउँ यो गर्दाखेरि सबैले राम्रो छ भन्ने र सबै रिस्पोन्स राम्रो, सबै कमेन्ट राम्रो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई मैले सेयर गरेँ के भने नेपालीमा लेखाउँछु, इङ्ग्लिसमा चाहिँ स्लाइड हुन्छ, त्यही नै हुन्छ। फेरि तपाईँ फेरि इङ्ग्लिसमा अलग नेपाली अलग हुँदैन कि, इङ्ग्लिसमा त्यहाँ जस्ताको त्यस्तो स्लाइड हुन्छ, नेपालीमा त्यसको ट्रान्सलेट यहाँ हुन्छ होइन, बुझाउने कुरा भयो। अनि इङ्ग्लिसवाला साथीहरू त्यहाँबाट छान्नुहोस्, नेपालीहरू बोर्डबाट छान्नुहोस्, डेटा लेख्दाखेरि हामी छलफल गर्छौँ, डिस्कसन गर्छौँ। हेर्नुहोस् अरू डिके सरले एमए इकोनोमिक्सको कोर्स बुकहरू कन्टेन्ट पठाउँदा हुन्छ कि पढ्दा एमए इकोनोमिक्सको कोर्स हो। हेर्नुहोस् एमए इकोनोमिक्सको कोर्स नै हेर्नुहोस्, एमए इकोनोमिक्सको अथवा 2 वर्षको भन्नुहोस् अथवा 4वटै सेमेस्टर सबै कोर्स पढ्दाखेरि इकोनोमिक्स कोर्स सबै भ्याउँछ। हेर्नुहोस् र फेरि अब डेटामा ध्यान दिनुपर्छ है फेरि, किनभने हाम्रो इकोनोमिक्स कोर्स चाहिँ एमए कोर्स चाहिँ थियोरिटिकल हो। त्यही थ्योरीलाई हामी के गर्छौँ भने नेप्लिज कन्टेस्टमा चाहिँ एप्लिकेसन के छ, डेटामा बेस्ड तपाईँ पढाइ हुन्छ। पहिले थ्योरी पढ्छौँ, लास्टमा के छ डेटाहरू, तथ्यहरू के छन्, तपाईँ एनालाइसिस के छ भने त्यसरी पनि हेर्छु। अरू केही जिज्ञासा छ भने भन्नुहोस्। सर यो नेपालीमा त्यहाँबाट सार्ने कुरा भयो, स्लाइडको पनि सरले त्यहाँबाट सार्ने कुरा भयो भनेपछि स्लाइड पनि यो सेयर हुँदैन हो सर? सार्ने कपीमा सार्ने अनि त्यति नै हो सर? होइन त्यो त सेयर गरौँ, त्यो ठुलो कुरा के भयो र? तपाईँ पढ्ने विद्यालय दिँदा तपाईँले राम्रो हुन्छ कि दिउँ होला स्लाइड, के भयो र? हुन्छ होइन त्यो ठुलो कुरै भएन। ठिक हो, त्यही म त नेपाली मिडियममा पढ्छु, नेपाली। ए होइन ठिक छ ठिक छ, त्यही त होइन। मैले तपाईँलाई के भन्दा चाहिँ बुकै आयो भने ठिकै छ होइन। हजुर हजुर, तपाईँले यसो नै के दिलायो भने यदि बुकै मैले भ्याउन सकेन भने भएको त्यति नेपाली पिडिएफ बनाएर तपाईँ कहाँ आउने काम पनि गर्छौँ। किन तपाईँको सफलता तपाईँ राम्रो गर्नु भने हाम्रो लागि राम्रो हो नि त। ए हुन्छ सर, हुन्छ। अहिलेसम्म भएको जति त्यही भएर मैले के भने अब 100% अहिले नि तपाईँ के भने मैले नोट दिन्छु, नेपाली नोट दिन्छु, इङ्ग्लिस दिन्छु भने त्यो पछि तपाईँ यो म्याटर रहन्छ। हेर्नुहोस् होइन, तपाईँ पछि सरले पहिले भने यो भन्नुभएको थियो भन्नुहुन्छ। हेर्नुहोस् होइन र हो सर, तपाईँ आज मैले कम भने तपाईँलाई बढी दिनु पायो भने होइन सरले भन्नुभएको थिएन राम्रै दिनुभयो भन्ने कुरा हुन्छ, तपाईँ बढी ह्याप्पी हुनुहुन्छ। आज नै मैले पुरै गफ दिएर ए नेपालीमा पनि आउँछ इङ्ग्लिसमा पनि आउँछ तपाईँ सबै आउँछ भनेर फेरि भोलि त्यो व्यवस्था गर्न सकेन भने तपाईँको ह्याप्पी इन्डेक्स कम हुन्छ। त्यही भएर मैले चाहिँ अलिक कम भनेको हो, भर्सक आउँछ, चिन्ता नगर्नुहोस्। स्लाइडको लागि चिन्ता गर्नुपर्छ, स्लाइड सेयर नै हुन्छ, तपाईँ स्लाइड पढ्न पाउनुहुन्छ होइन। तपाईँ मेलमा म स्लाइड नै पठाइदिन्छु, त्यो तनाव लिनु पर्दैन। नेपालीमा नोट पनि तपाईँ कता कता यदि मैले के गर्न सकेन भने लास्ट फाइनल बुक बनाउन सकेन भने त्यो हामी निमबाट पनि तपाईँलाई पिडिएफ फाइल बनाएर प्रोभाइड गरिन्छ वा तपाईँ मेलै गरिन्छ, चिन्ता नगर्नुहोस्। तपाईँको राम्रोको लागि, किन पढ्दाखेरि तपाईँ नाम निस्कोस्, तपाईँ सफलताको लागि के गर्नुपर्छ हेर्नुहोस्, त्यो गरिन्छ। अरू केही छ भने अरू भन्नुहोस्। ल अरू केही छ साथीहरूको? हेर्नुहोस् आज पहिलो दिन ओरिएन्टेसन क्लास, अरू हाम्रो तपाईँहरू अब पाण्डे सरसँग छलफल गर्नुहोस् होइन। आज पहिलो दिन भयो भएर हामी आज भोलिदेखि कहिले क्लास गर्ने हामी छलफल गरौँ न, तपाईँहरू सरसँग छलफल गर्नुहोस्। मसँग भएका जिज्ञासाहरू के छ यो भइहाल्यो होइन। अरू केही छन् भन्नुहोस् न त, पाण्डे सरसँग माधव सरसँग हाम्रो कुरा गर्नुहोस्। सर अनि सर नमस्ते नमस्ते। के हस् लगभग सकियो सर, अब हामी लगभग सक्यौँ। पाण्डे सर आउनु भएको छ, के छ तपाईँको जिज्ञासा? ल त्यसो भने आजलाई यति गरौँ। हाम्रो एकजना साथीले कमेन्ट गर्नुभएको छ नेपालीमा जसरी नै भयो नि बुक निकाल्नुहोस् भन्ने म लागिरहेको छु। कतिजना साथीहरूले त नेपाली मिडियमको बुक नपाएर एनआरबीको फर्म नभर्ने भन्नुभएको छ। म त्यो व्यवस्था गर्छु हेर्नुहोस् है, त्यो व्यवस्था मैले कोसिस गरिरहेको छु। हेर्नु तपाईँहरू जस्तै साथीभाइहरूको मागको आधारमा त्यो माग आपूर्ति गर्ने मैले कोसिस, सप्लाई आपूर्ति गर्ने, तपाईँको मागलाई पूर्ति गर्ने कोसिस गरेर। पाण्डे सर हजुर
हजुर सर। हजुर हजुर के छ ल अब सक्यो कि के छ अरू हाम्रो ठिक छ सर, अब हामी क्लास लगभग छलफल गऱ्यौँ। अब भोलि हामी क्लासलाई हामी कन्टिन्यू गर्छौँ। सर्टमा थोरै थाहा पाइदिनुपर्ने कुराहरू, यद्यपि अघि पनि केही कुरा त आयो उहाँहरूको, केही कुराहरू त सरले पनि सेयर गर्नुभयो। जेनरली अब हाम्रो क्लासको बारेमा चाहिँ यो कोर्स चाहिँ निकै लामो हुन्छ। अब हामीले यो पनि मैले 6 मन्थ भनेको छु, तर 6 मन्थ पनि कोर्स नसकिँदैन। जेनरली 2 घण्टा क्लास हुन्छ नि क्लास गर्दाखेरि। फेरि इक्जाम पनि आइसक्छ। अघि उहाँले पनि धेरै कुराहरू विद्यार्थी सहभागीहरूले पनि उहाँहरूले पनि कुरा गर्दै हुनुहुन्थ्यो। उहाँहरूको इक्जाम पनि आइसकेको हुन्छ। तर क्लासमा चाहिँ जेनरली अब हामीले यो कोर्स चाहिँ अहिलेसम्म हेर्दाखेरि हामीले 6 महिना पनि कोर्स खासै नसकेको अवस्था हो। पहिला नियमित क्लास एकैवटा क्लास गर्दाखेरि। तर कोर्सलाई हामीले बढीमा हामीले 6 महिनाको कोर्सहरू लाने, तर इक्जामको समयलाई मध्यनजर पनि गर्छौँ हामी। अब हाम्रो अनुमान चाहिँ, मेरो अनुमान चाहिँ आफ्नो अहिलेसम्मको इक्जामहरूको हेर्दाखेरि प्रिटेस्ट इक्जाम तपाईँहरूको अब अहिले हामी पुसमा छौँ, माघ फागुनतिर, फागुनको लास्टमा इक्जामहरू प्रिटेस्ट इक्जाम भयो भने पनि हामीले वैशाख महिनासम्म तपाईँहरूको यो सेकेन्ड फेजको इक्जाम हुन्छ भन्ने हो। हामीसँग चाहिँ यो पुस, माघ, फागुन, चैत, वैशाख यति महिनासम्म चाहिँ हामीसँग पढ्ने समय हुनसक्छ जस्तो लाग्छ मलाई। सो टाइम त्यो अनुसार म्यानेज गर्छौँ हामी। र सकेसम्म कन्टेन्टहरू शनिबारको दिनमा तपाईँलाई टाइम दियो भने कम्फर्टेबल टाइम हामी प्रयोग गर्ने कोसिस गर्छौँ। 6 मन्थ चाहिँ हामीसँग टाइम छैन पढ्नको लागि, तर टाइम चाहिँ शनिबारको दिनमा थोरै टाइम बढाउँछौँ। फुल 2 आवर क्लास गर्छौँ। 2 आवर क्लास गर्दाखेरि चाहिँ 2 घण्टासम्म क्लास कम्तीमा क्लास गऱ्यौँ भने हामीले क्लास अलिक चाँडै सक्छौँ। सो स्टडी मेटेरियल चाहिँ अघि तपाईँले सरसँग जिज्ञासा राख्नु भएको थियो। स्टडी मेटेरियल चाहिँ हामीले इमेल चाहिँ गर्दैनौँ। इमेलमा स्टडी मेटेरियल, त्यो पनि एनआरबी अफिसरको तयारी क्लास गर्दाखेरि दिएको स्टडीले, त्यो मेटेरियलले चाहिँ तपाईँलाई कति पुग्छ। अरू कुरा चाहिँ तपाईँलाई मेटेरियलमा दिएको कन्टेन्ट तपाईँलाई इक्जाममा पनि त्यसले सफिसियन्ट हुँदैन। सो यो चाहिँ कुनै एउटा किताब पढेर युनिभर्सिटीको इक्जाम दिएको जस्तो अथवा कलेजको इक्जाम दिएको जस्तो हुँदैन। सो तपाईँलाई यो कुरामा जानकारी हुनुहुन्छ, तपाईँहरू यो कुरा मलाई थाहा छ। यो एनआरबी अफिसरको क्लासको यस्तो कुराहरूमा तपाईँले धेरै रिफरेन्स बुकहरू, नेसनल इन्टरनेसनल बुकहरू तपाईँले युज गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू तपाईँले जस्तो युनिभर्सिटीमा प्रयोग गर्नुभएको मास्टर्स लेभलको बुकहरू पनि हुनसक्छ, अथवा ती बुकहरूको सदुपयोग तपाईँले सही गर्नुपर्छ। र त्यो सँगसँगै विभिन्न आर्टिकलहरू, ब्याङ्किङसँग रिलेटेड आर्टिकलहरू अथवा इकोनोमिक्स, जेनरली इकोनोमिक्स धेरै पार्ट छ। अघि पनि ओरिएन्टेसन क्लासमा तपाईँले देख्नुभयो। विभिन्न आर्टिकलहरू, नेसनल इन्टरनेसनल आर्टिकलहरू तपाईँले अनलाइन मार्फत सोधखोज गर्नुपर्छ, पढ्नुपर्छ र त्यसको एनालाइसिस गर्ने। किनभने यो इस्यु बेस्डको प्रश्नहरू हुन्छ र इस्युमा तपाईँले एनालाइसिस गरेर प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। सो हामीले दिएको मेटेरियलले, हामीले दिएको जुन तपाईँलाई हामीले यहाँबाट स्टडी मेटेरियल दिन्छौँ त्यो, अथवा तपाईँलाई दिएको ह्यान्डआउट अथवा इमेल गराउन तपाईँलाई त्यसले कुनै पनि सानो आर्टिकल जस्तो मात्रै काम गर्छ। सो त्यो सफिसियन्ट हुँदैन। तथापि हामी तपाईँलाई यहाँ हामीसँग भएको स्टडी मेटेरियललाई चाहिँ यहाँ तपाईँलाई हामीले बाइन्डिङ गर्छौँ। त्यो नोटलाई चाहिँ बाइन्डिङ गरेर तपाईँहरूलाई यहाँ पछि जो सहभागीहरू आउन सक्ने हुनुभयो आफै यतै आएर तपाईँहरूले लिनुहुन्छ, अथवा बाहिर हुनुभयो आउट अफ भ्याली भने तपाईँहरूले कुनै आफ्नो आफन्तहरूलाई यहाँ पठाइदिनु भने उहाँहरूले कुरियर गर्नुहुन्छ, तपाईँहरूले तयारी गर्नुहुन्छ। सो यो एउटा तपाईँहरूलाई जानकारी गराए। यो अनुसार हामीले स्टडी मेटेरियल दिन्छौँ। इमेलमा पठाएर खासै साध्य हुँदैन। फेरि इमेलमा पठाउँदा सबै कम्प्लिट सफ्ट कपीहरू सरले पनि सबैले प्रोभाइड गराउनुहुन्न। सो सर्ट नोट मात्रै पठाउनु होला, त्यसले तपाईँलाई सफिसियन्ट हुँदैन। सो डिटेल नोटको लागि चाहिँ हामी तपाईँलाई यहीँबाट त्यो सबै कम्प्लिट नोटहरू चाहिँ बाइन्डिङ गर्ने, प्रिन्ट गरेर हार्ड कपी पनि उपलब्ध गराउने भन्ने हुन्छ। सो अनुसार चाहिँ तपाईँलाई जानकारी गराउँछु। त्यो चाहिँ जानकारी गराए। इङ्ग्लिस मिडियम, नेपाली मिडियम, त्यो पनि तपाईँको अघि जिज्ञासा थियो। इङ्ग्लिस मिडियम, नेपाली मिडियम जेनरली अब यो एनआरबी अफिसर ल्याउन सबै नेपाली सबै इङ्ग्लिस भन्ने खासै हुँदैन। हामीलाई मिक्सबाट जान्छौँ, इङ्ग्लिस पनि नेपाली पनि दुइटैबाट जान्छौँ। स्टडी मेटेरियल कुनै इङ्ग्लिसमा हुनसक्छ, कुनै नेपालीमा हुन्छ। प्रायः चाहिँ इङ्ग्लिसमा हुन्छ, के पर्सेन्ट नेपालीमा पनि हुन्छ। नेपालीमा इक्जाम दिन चाहने सहभागीको लागि हामीसँग भएको छुट्टै स्टडी मेटेरियलहरूलाई चाहिँ सकेसम्म अघि सरले पनि भन्नुभयो, कतिपय इकोनोमिक्सको पर्सनहरू सरले धेरै कुराहरू ट्रान्सलेट गर्दै नोट बन्दै गर्दै हुन्छ सरले। ती नोटहरू चाहिँ हामी सकेसम्म दिन सक्छौँ। त्यो कुरा पनि तपाईँहरूलाई जानकारी गरेँ। अरू कुरा चाहिँ भनेको विकली मोडल टेस्ट इक्जाम, मोडल इक्जाम भनेको अहिले तत्काल हामीले तपाईँलाई प्रिटेस्ट इक्जाम गराउने हो। प्रिटेस्ट इक्जामको क्वेसन्सहरू तपाईँलाई प्रोभाइड गराउँछौँ हामीले। त्यसमा हामीले छलफल गर्छौँ र त्यसपछि त्यही तपाईँले अभ्यास गर्नुहुन्छ र त्यसपछि हामी त्यही प्रश्नमाथि हामी रहेर हामीले छलफल गर्छौँ। खासमा त्यो क्वेसन आन्सर डिस्कसन क्लास गर्छौँ। अब्जेक्टिभ प्याटर्नको क्वेसनहरूमा छलफल गर्दाखेरि तपाईँलाई धेरै बेनिफिट हुन्छ। कारण के हो त भन्दा जस्तो ती अब्जेक्टिभ क्वेसन चाहिँ तपाईँलाई त्योभन्दा बाहेकका अन्य त्यही क्वेसनसँग जोडिएका अन्य अप्सनहरूसँग नजिक भएर तपाईँले विभिन्न प्र्याक्टिस गर्ने अवसर प्राप्त गर्नुहुन्छ। र हामीले दिएको सरले एक्सप्लेनेसन गर्दाखेरि क्वेसन आन्सर डिस्कसन क्लास तपाईँलाई नलेज चाहिँ बढाउँदै जान्छ र अन्य प्रश्नहरू पनि त्यसैबाट निर्माण हुन सक्ने भएको हुँदा त्यसले केही फाइदा गर्छ। सो अब्जेक्टिभ क्वेसनमा त्यहाँ छलफल गर्छौँ। जेनरली क्लासको चाहिँ आउटलाइन यही नै हो। सरी, क्लासको चाहिँ यो जेनरली यसरी नै हामीले सञ्चालन गर्ने हो।
फिजिकल क्लास हुँदाखेरि त अलिक सहज पनि हुन्थ्यो कतिपय सहभागीहरूलाई। अब तपाईँहरू यहाँ चाहिँ अनलाइन क्लासमा हुनुहुन्छ, अनलाइन क्लासमा हामीले प्राय चाहिँ गर्न सक्ने अब यही नै हो। तर यसमा हामीले गर्न सक्ने तपाईँलाई थप कुराहरू के हो भने अब कहिलेकाहीँ तपाईँहरू शनिबारको दिनमा अलिक फ्री टाइम रह्यो, फ्री टाइम निकाल्नै पर्छ, फ्री टाइम भन्दा पनि रहनै पर्छ। र त्यो बेलामा चाहिँ हामीले क्लास चाहिँ सामान्यतया त्यस्तो बेलामा चाहिँ क्लास बरु 2 घण्टा 3 घण्टा जस्तो गर्नुपर्छ, बिचमा ब्रेक गर्ने, जस्तो 2 घण्टा क्लास गर्ने, ब्रेक गर्ने, आधी घण्टा जति 45 मिनट ब्रेक गर्ने, फेरि त्यसपछि फेरि जोइन गरेर क्लास गर्ने गर्नुपर्छ होला। शनिबारको समय हामीले यसरी सदुपयोग गर्छौँ, यो पनि हजुरलाई जानकारी गराए। युट्युबमा यहाँ शोभा सुनवाजीले 7:30 to 10 बेलुका गरौँ भन्न छ हो। यो चाहिँ हामी पछि तपाईँहरूसँग सल्लाह गरेर तपाईँले क्लास जोइन गरिसक्नु भएपछि सुभाजी हामीले यो क्लासलाई पछि समय अलिक चेन्ज गर्नुपर्ने हुनसक्छ, यो पनि जानकारी गराए। र फुल कोर्सको यो हो कि फर्स्ट मात्रै होइन, यो फुल कोर्स हो। हामीले सबै कोर्स पढ्ने डिटेलमा पढ्दाखेरि कम्तीमा 6 मन्थ टाइम लाग्छ मिनिमम चाहिँ। जस्तो माइक्रो इकोनोमिक्स इस्युज तपाईँले कोर्स हेर्नुहोस्, माइक्रो इकोनोमिक्स मिनिमम 17 to 18 क्लास नभए सकिँदैन। अनि डेभलपमेन्ट इकोनोमिक्स पनि कम्तीमा 15-16 क्लास मिनिमम लाग्छ। पब्लिक इकोनोमिक्स पनि 15-16 क्लास। प्राय इकोनोमिक्सको हरेक क्लास त्यो सेक्सनमा मिनिमम चाहिँ 17 to 20 क्लास नभइकन एउटा सेक्सन सकिँदैन। माइक्रो इकोनोमिक्स, डेभलपमेन्ट इकोनोमिक्स अथवा मोनिटरी इकोनोमिक्स पनि हेर्नुहोस्, सबै एकदमै भास्ट छ, धेरै डिटेल छ। त्यसरी कोर्सहरू छ, यसरी हामीले कोर्सहरू त्यति धेरै छ। सो अब हामीले दैनिक 2 घण्टा क्लासको दरले 2-2.5 घण्टा क्लास गर्दै गयौँ भने टाइम चाहिँ लगभग हामीले सक्छौँ, समयमै कोर्स सक्छौँ। प्रिटेस्टको लागि पर्याप्त गर्न सक्ने भनेको विकली मोडल टेस्ट इक्जाम गराउने र अब्जेक्टिभ क्वेसनहरू पर्याप्त दिने, तपाईँहरूलाई सल्भ गर्नुहुन्छ र तिनै प्रश्नमाथि क्वेसन एन्सर डिस्कसन क्लास छलफल गर्न थाल्यौँ हामीले भने तपाईँलाई फर्स्ट पेपरमा फर्स्ट फेज अब्जेक्टिभ प्याटर्नमा तपाईँ राम्रो गर्नुहुन्छ, यो गाह्रो भयो। अब सब्जेक्टिभ पेपरको रिटर्न राइटिङ स्किलको क्लासहरू गर्न सक्ने हुन्छ। राइटिङ स्किल क्लास भनेको हाउ टु राइट, कसरी प्रेजेन्ट गर्ने, कस्तो इस्युहरूलाई कसरी लेख्ने भन्ने कुरा हो। राइटिङ स्किलद्वारा हामी पर्याप्त गर्न सक्छौँ। र यसपछि राइटिङ स्किल त तपाईँहरू अब अनलाइन मार्फत त घरमै लेख्नुहुन्छ, यहाँ त हुँदैन नै, तपाईँ यतै आउनुभयो भनेदेखि त सहज पनि हुन्छ। सो राइटिङ स्किल क्लास हामी अनलाइन मार्फत गर्न सकिन्छ, घरमा लेख्नुहुन्छ र फेरि ती नै प्रश्नमाथि पछि छलफल गर्न सकिने, मेन इम्पोर्टेन्ट कुराहरूमा इस्युहरूमा चाहिँ छलफल गर्न सकिने हुन्छ। यो गर्ने भएर यसरी हामीले गर्न सक्ने हो। अर्को नुजा थापाजीले सोध्नु भएको थियो इक्जाम 6 मन्थ पछि मात्र हुन्छ र सोध्नु भएको छ उहाँले। इक्जाम 6 मन्थ पछि अहिले तत्काल त भन्न सकिनँ। अहिले हामी पौष महिनामा छौँ, माघ फागुन चैत वैशाख जेठ, अब वैशाखसम्म हुन्छ होला भन्ने हो। तत्काल त अब हामीले टाइम चाहिँ वैशाख टु जेठसम्म हुन सक्ने हो। अहिले तत्काल यति दिनमा भन्ने ठ्याक्कै त भन्न सकिएन। र कुरा चाहिँ के हो भने हामीले चाहिँ तत्काल प्रिटेस्ट इक्जाम चाहिँ फागुन लास्टमा चैतको फर्स्टमा इक्जाम होला, र यसरी वैशाखसम्म चाहिँ सेकेन्ड फेजको इक्जाम हुन्छ भन्नेमा चाहिँ तत्कालको मैले बुझेको मैले यतिसम्म चाहिँ तत्काल हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो उसमा हुनसक्छ र त्यो उसको थप जानकारी त पछि हामी बुझ्दै पनि गरौँला, त्यो भनि नै हाल्छु तपाईँहरूलाई। अनि अर्को कुरा चाहिँ यो रेकर्डेड भिडियो चाहिँ हामीले प्रोभाइड गराउन सक्दैनौँ। भिडियो चाहिँ किनभने सरहरूको यो बौद्धिक सम्पत्तिको कुरा हुन्छ, इन्टेलेक्चुअल प्रपर्टी भनिन्छ, प्रायः त्यो चाहिँ हामी दिने गरेका हुँदैनौँ। तर यो वर्ष सरसँग सल्लाह गर्दैछौँ कि मिल्यो भने तपाईँलाई त्यसको लिङ्कहरू क्रिएट गरेर तपाईँलाई स्टडी गर्नका लागि एउटा तपाईँलाई सीमित समयको लागि दिने कि भन्ने सल्लाह गरेका छौँ। सबै सरसँग सल्लाह गरेर तपाईँलाई यो कुरा चाहिँ पछि थप गरेर गर्छौँ। अर्को कुरा चाहिँ यो क्लास भनेको चाहिँ लाइभ क्लास हो, यो रेकर्डेड क्लास होइन। लाइभ फिजिकल क्लास जस्तै तपाईँ लाइभ सरहरू अनलाइनमा आएर तपाईँहरूलाई पढाउने क्लास हो, भिडियो क्लास यो होइन। र यो क्लासमा तपाईँहरूले आफूलाई लागेको जिज्ञासा टु वे कम्युनिकेसन, सरसँग प्रत्यक्ष रूपमा सोध्ने, नबुझेको कुराहरू सोधेर क्लियर भएर मात्रै अगाडि बढ्ने भन्ने हुन्छ। सो त्यसरी हामी अगाडि बढाउँछौँ, यो पनि हजुरहरूलाई जानकारी गराए। सो त्यसको रेकर्डेड गरे हुँदैन। र यो वर्ष सरसँग सल्लाह गरेका छौँ, अझ सबै सरसँग सल्लाह गर्न बाँकी छ। यो सम्भव भयो भने चाहिँ हाम्रो भिडियोहरू चाहिँ को लिङ्कहरू तपाईँहरूलाई पछि एउटा ग्रुप बनाएर सीमित समयको लागि तपाईँलाई पर्मिसन दिने भन्ने जस्तो तपाईँले अगाडि बढ्ने कि भन्ने मनसाय हामीले बनाएका छौँ। यो कुरा हजुरलाई अनुरोध गरेँ। र अर्को कुरा चाहिँ यहाँ RBB 6 को सिलेबससँग मिल्ने टपिक्सहरू पहिला यो चाहिँ बरु गर्न सकिन्छ, किनभने RBB 6 लेभलको इक्जाम तपाईँहरूको फागुनमा इक्जाम हुन्छ, माघको लास्टमा फागुनको फर्स्ट सेकेन्ड विकसम्म इक्जाम हुने सम्भावना धेरै छ RBB 6 को। त्यो चाहिँ हामी गर्न सक्छौँ। यहाँ हाम्रो कसले सोध्नु भएको, आई थिङ्क वीरेन्द्र सरले अथवा नाम चाहिँ हजुर हो वीरेन्द्र सरले प्रश्न गर्नुभएको छ हो, त्यो चाहिँ बरु गर्न सकिन्छ हजुर। यो चाहिँ हामी छलफल गरेर राष्ट्रिय वाणिज्य ब्याङ्कसँग मिल्ने इकोनोमिक्स टपिकलाई सबभन्दा पहिला गर्न सकिन्छ। इकोनोमिक्स म्यानेजमेन्ट अनि अकाउन्टिङको ती टपिक्सलाई अगाडि जस्तो ब्याङ्किङ एक्टको कुराहरू भयो होइन, त्यो पार्टलाई हामी पहिला अगाडि गराउन सक्छौँ।
त्यो चाहिँ तपाईँहरू सबैसँग सल्लाह गरेर त्यसरी गर्न सकिन्छ यो कुराहरू भयो। र कसरी जोइन गर्न सकिन्छ भन्नुभएको छ। यो जोइन गर्नको लागि तपाईँसँग हाम्रो सिलेक्ट नेपालको फेसबुक पेजमा जुमको मिटिङ आइडी र पासवर्ड राखेको छ, तपाईँले त्यहाँबाट जोइन गर्न हेर्न सक्नुहुन्छ। युट्युब प्रयोगकर्ता सबै सहभागीहरूले यस हो विशुजीले भन्नुभएको हजुर हाम्रो पनि त्यही नै छ। केही समयको लागि हाम्रो रेकर्डेड भिडियोहरू चाहिँ हामीले यहाँ कतै हाम्रो जस्तो रेकर्ड गरेर त्यसलाई चाहिँ रेकर्डेड भिडियोलाई चाहिँ तपाईँलाई लिङ्कहरू दिएर क्लासको लागि चाहिँ तपाईँले त्यो एउटा गर्न सकिन्छ भन्ने छ। यसै गर्छौँ। यो कुरा त जानकारी गराए। अनि अर्को कुरा चाहिँ एनआरबी एसिस्टेन्ट लेभलको चाहिँ बेलुका 6 बजेबाट क्लास भइरहेछ। एनआरबी एसिस्टेन्ट लेभल भन्छ सहायक द्वितीय पदको क्लास चाहिँ हामीले बेलुका 6 बजेदेखि 7:45 बजीसम्म क्लास गर्छौँ र अनि 8:15 बजेबाट हामीले अहिले यो क्लास गरेको हो। र अघि हाम्रो शोभा सुनवारजीले भन्नुभएको जस्तै हामीले युट्युबमा भन्नुभएको जस्तै 7:30 to 10 भनेर भन्नुभएको छ। हो यो चाहिँ हामीले अलि पछि हजुरहरूसँग सल्लाह गरेर सम्भव भयो भने हामीले टाइम चाहिँ अलिक बढाउनु पर्ने हुनसक्छ। त्यो रूपले हामी अगाडि बढ्छौँ। तर सम्पूर्ण के बुझ्नु पर्यो भने एनआरबी अफिसियल लेभलको तयारी भनेको यो सानो चाहिँ तयारी होइन। यो कुरा चाहिँ हजुर एकदम जानकार हुन्छ। तपाईँहरू चाहिँ अन्य बैंकको तुलनात्मक रूपमा यो बैंकको कोर्सहरू पनि धेरै कोर्स छ। 11-12 पेजको त कोर्स सब्जेक्ट नै छ, हजुरले आफूले बुझ्नु भएको छ। सो अरू बैंकको तयारीको तुलनात्मक रूपमा यो बैंकको तयारी धेरै नै डेप्थ चाहिन्छ। हजुरले मास्टर्स अथवा एमफिल गरेको भन्दा सानो कोर्स छैन भन्ने बुझ्नुपर्छ। एमफिल भन्दा पनि बढी कोर्स यसमा राखेको छ, किनभने एमफिलमा तपाईँ सीमित कोर्समा बानिएर तपाईँहरू पढ्नुहुन्छ, तर यो कोर्समा चाहिँ धेरै नै कोर्स पढ्नुपर्छ। सो यसमा चाहिँ धेरै नै जस्तो डेभलपमेन्ट इकोनोमिक्स उति नै पढ्नुपर्ने छ, माइक्रो इकोनोमिक्स, मोनेटरी इकोनोमिक्स, इन्टरनेसनल इकोनोमिक्स होइन, अनि त्यसरी पब्लिक इकोनोमिक्सको कुरा भयो। यो कोर्समा जस्तो फाइनेन्सको कुरा भयो, रिसर्च, त्यस्तो रिसर्च मेथोडोलोजी हेर्नुहोस् तपाईँले कति डेप्थमा छ। त्यो सबै कम्प्लिट छ रिसर्चको प्याटर्न पनि होइन। त्यो सबै त्यो पढ्नुपर्छ। म्यानेजमेन्ट सबै भरको म्यानेजमेन्ट त्योभन्दा बाहेक के होला र, त्यो धेरै म्यानेजमेन्टहरू छ। अनि त्यस पछाडि एसआरएम ह्युमन रिसोर्स म्यानेजमेन्टको पनि कम्प्लिट छ। भन्नु खोजेको चाहिँ के हो, अनि कम्प्युटरको यति धेरै कोर्सहरू छ होइन, पर्याप्तै कोर्सहरू छ। हजुरले थोरै समय लगाएर पढ्ने र त्यसमा के उपलब्धि भइहाल्छ भन्ने सोचेर लाग्दिनु हुँदैन। यद्यपि उपलब्धि हासिल त गर्दै छोड्छु भने त गर्नै पर्छ, त्यो थिम त हुँदै पर्छ। तर के चाहिँ बुझ्नु पर्यो हजुरले भने छोटछोटै गरेर हुँदैन। यसमा मूल कुरा चाहिँ के हो भने तपाईँहरूले आफूले तयारी गर्दाखेरि कि कम्तीमा चाहिँ मैले कम्तीमा 6 to 7 मन्थको राम्रो तयारी गर्नुपर्छ भन्ने हुनुपर्छ। जस्तो हजुरहरू चाहिँ प्रायः व्यस्त मान्छे, प्रायः चाहिँ यो लेभलको पार्टिसिपेन्टहरू प्रायः बैंकमा धेरै काम गर्ने अनि यसपछि कलेजहरूमा पढाउने प्रायः चाहिँ इकोनोमिक्सको अथवा म्यानेजमेन्टको प्रायः सर म्यामहरू प्रायः यो देखिन्छ। र कोही मात्रै फ्रेस जो मास्टर्स पास गर्नु भएको छ, युनिभर्सिटी भएर पास आउट हुनुहुन्छ, उहाँहरू चाहिँ पनि हुनुहुन्छ जेनरली। तर अरू चाहिँ प्रायः चाहिँ काम गरेको मास्टर्स सकेपछि के गर्ने, कम्ती काम गर्ने लेभलकै मान्छे हुन्छ प्रायः। अनि हजुरको व्यस्तताको कारणले गर्दा तपाईँले पढ्न निकै कम पाउनु भएको हुन्छ। अनि यसको परिणाम के हुन्छ, कम पढ्न पाउने बित्तिकै तयारी कम हुनु र त्यो धेरै स्ट्रङ प्रिपरेसन नहुनु हो। त्यो नहुने बित्तिकै कम्पिटिटिभ भइदिने, लोकसेवाको इक्जामको जस्ट पार्टिसिपेन्ट भइन्छ, फर्स्ट फेजमा पार्टिसिपेन्ट भइन्छ, अनि कहिलेकाहीँ फर्स्टबाट अगाडि बढ्न सकिँदैन, कहिलेकाहीँ सकिहाल्यो भने पनि सेकेन्ड फेजमा पार लाग्दैन, किनभने सेकेन्ड फेज त पर्याप्त लेखेर मात्रै पास हुने हो। त्यहाँ एकदमै स्ट्रङ इस्यु हुन्छ। इस्यु बेसको कुरालाई राम्रो राइटिङ स्किलको फ्रेमवर्कमा सही फ्रेमवर्क, स्ट्रक्चर अफ सेन्टेन्सको स्ट्रक्चर पनि स्ट्रङ हुनुपर्छ। यो कुरा हजुरलाई धेरै कुरा जानकारी छ, मैले यसमा भन्नै परेन। त्यही कारण त्यो सबै कुरा ख्याल गरेर हामीले लेख्नु पनि पर्ने भएको हुँदा हामीले फर्स्ट फेजमै पहिलेदेखि धेरै राम्रो तयारी गर्दै जानुपर्छ। अब अर्को कुरा फर्स्ट फेजको स्टक अघि जो सरले बोर्डमा पनि लेखाउनु त, जस्तो फर्स्ट फेजमा त्यहाँ हाम्रो अलिकति के कोर्स इकोनोमिक्स भनेर के कोर्स दिएको भए तापनि त्यहाँ सर्टबाट एक ठाउँमा म्याक्रो इकोनोमिक्स पनि भनेर भनेको छ। त्यो क्वेसन चाहिँ कहिलेकाहीँ डेप्थबाट क्वेसन भित्रबाट प्रश्न सोधिदिन्छ, हामीले थ्योरी नपढिकन सुखै हुँदैन। कहिलेकाहीँ त्यस्तो देखिन्छ अब्जेक्टिभ प्रश्नमा पनि। अब कहिलेकाहीँ हेर्नुहोस् त इकोनोमिक सर्वेबाट मात्रै क्वेसन करिब 11-12 क्वेसन पढिदिन्छ होइन। आर्थिक सर्वेक्षण इकोनोमिक सर्वेबाट पनि 11-12 क्वेसन पढिदिएको छ। रिसर्चबाट क्वेसन आइदिएको छ अब्जेक्टिभमा। हामीले म्याथको क्वेसन सम्झिरहेका हुन्छौँ, तर उताबाट पनि रिसर्चबाट क्वेसन आइरहेका हुन्छ। त्यस्तो पनि भइरहेको छ। सो यसमा हामी निकै चनाखो हुनुपर्ने जरुरी छ। सो सब्जेक्टिभलाई पनि हामीले सकेसम्म लिएर जान्छौँ र अब्जेक्टिभलाई चाहिँ तपाईँलाई विकली मोडल टेस्ट मोडलमा इक्जाम गर्ने। सो त्यो प्रश्नको सबैको एक्सप्लेनेसन क्लास गऱ्यो भने धेरै फाइदा हुन्छ। कोसिस गरौँ सकेसम्म धेरै राम्रो गर्ने प्रयत्न हो, हामीले पनि प्रयत्न गर्ने हो, हजुरले पनि प्रयत्न गरिहालौँ सरी र राम्रो हुन्छ कोसिस गर्ने हो सबैजनाले त्यो गरौँ। तर मेन चाहिँ हजुर नै हो पढ्ने मान्छे, हामी त एउटा खाली एउटा माध्यम हो। तपाईँलाई पढ्नको लागि थोरै घर जाउने एउटा माध्यम मात्रै यो क्लास हुन सक्छ र यो क्लासले तपाईँलाई त्यही नै हो। अर्को कुरा तपाईँले पढ्ने विद्यार्थी पढ्ने सहभागी हुनुभयो, अलिकति स्ट्रङली घरमा टाइम कम्ती 5-7 घन्टा टाइम दिन सक्नुहुन्छ। तपाईँले मिनिमम 6 आवर त टाइम दिनै पर्यो, 6 to 7 आवर दिनै पर्यो।
जस्तो हजुरलाई बेलुका क्लासमा यहाँ क्लास लिइसकेपछि पनि 2 घण्टा त अनिवार्य अध्ययन गर्नु पर्यो राति 10 बजेदेखि 12 बजीसम्म अनिवार्य पढ्नु पर्यो 12 बजी सुत्नुभयो तपाईँहरू भने 1 2 3 4 5 6 6 बजी पिउजिनु भयो भने पनि त्यसपछि फेरि अनि कम्तीमा बिहान उठेर पनि फेरि पनि क्लास आफ्नो घरमा सेल्फ स्टडी मिनिमम 2 आवर 3 आवर त्यो पढेर चाहिँ बल्ल तपाईँहरू चाहिँ फेरि आफ्नो अफिसमा अथवा अन्य काममा लाग्नुपर्छ यो चाहिँ व्यस्त मान्छेका लागि र अन्य सहभागीहरूको लागि कम्तीमा तपाईँको समय दिनभरि खाली छ उठ्ने हो मजाले पढ्ने हो लेख्ने हो एक टाइम चाहिँ अब्जेक्टिभ सेसनहरू क्वेसनहरू प्र्याक्टिस गर्ने एक समय चाहिँ सब्जेक्ट क्वेसनहरू लेख्ने इस्यु हेर्ने इस्यु कस्तो छ त्यो प्रश्नको उत्तरहरू लेख्ने प्रयत्न गर्ने यो अहिलेबाटै भोलिबाटै सुरु गर्नु पर्यो यो बेसमा तपाईँ लाग्नु पर्यो र कहिलेकाहीँ त्यहाँ फ्रेसर मान्छेले पनि धेरै नाम निकाल्नु भएको देखिन्छ सरी ब्याङ्किङ अफिसरमा कम्पिटिसन ज्यादै कम देखिन्छ हेर्नुहोस् यो एसिस्टेन्ट लेभलमा निकै हाई लेभलको निकै हाई कम्पिटिसन छ मार्क्स पनि बढी आएको देखिन्छ तर अफिसियल लेभलमा प्रायः चाहिँ कम्पिटिसन एनआरबी अफिसर होस् राष्ट्रिय वाणिज्य ब्याङ्कको अफिसर होस् कृषि विकास ब्याङ्कमा होस् यो त कहिलेकाहीँ त सित्तैमा जागिर पाइएको जस्तो अनुभूत गर्नुहुन्छ कहिलेकाहीँ पार्टिसिपेन्टले किनभने कम्पिटिसनै छैन कारण के हो त सबै मान्छे एकदम व्यस्त यो उमेर समूहको मान्छे प्रायः जागिर गर्नै पर्ने आफ्नो व्यस्तता र अनि जस्ट मास्टर सकेर फ्रेसर मान्छेलाई के हुन्छ कलेजमा पढिराखेको बानी अनि त्यो पढिरहने होमवर्क गरिरहने बानी हुन्छ अनि त्यही बानी चाहिँ फेरि कन्टिन्युसली अनि लिएर गर्दा उहाँहरू चाहिँ सक्सेस भएको देखिया छ अनि फेरि व्यस्त मान्छे चाहिँ फेरि अनि के त पढ्न पनि नपाउँदाखेरि अनि फेरि पनि ओहो साह्रै गाह्रो रहेछ भन्ने कोर्सलाई चाहिँ प्रमाणित गरेको छ तर पढ्न चाहिँ पाइएको छैन जस्ट लोकसेवाको पार्टिसिपेन्ट चाहिँ हुन पाइएको छ सो यसलाई चाहिँ ख्याल गर्नु जरुरी हुन्छ सो तपाईँले पनि घरमा अलिकति टाइम चाहिँ एकदम राम्रो स्ट्रिक्टली राम्रो टाइमहरू दिनुभयो भने हुन्छ अर्को कुरा चाहिँ एउटा एम पनि हो कि मैले के गर्ने भन्ने कुरा तपाईँले अलिकति एउटा फिक्स गर्नु भनेदेखि त म यो गर्ने भन्ने फिक्स भइसकेपछि त अनि त्यसलाई त हजुर टाइम छुट्याइकन सुखै छैन टाइम छुट्याउनै पनि पर्छ रहरमा चाहिँ पनि गरेर भएन यो चाहिँ पढ्ने कुराहरूमा चाहिँ रहरमा चाहिँ पनि होइन अर्को कुरा यो एनआरबी एसिस्टेन्ट लेभलको चाहिँ कोर्स फेरि यो पनि एउटा छुट्टै डिग्री नै भन्ने बुझ्नुपर्छ एउटा राम्रो चाहिँ एउटा डिग्री हो यसलाई मैले हासिल गर्नुपर्छ भने जस्तै हो धेरै कोर्स छ यो कोर्स सबै कोर्सको राम्रो ज्ञान भयो भने मात्रै पनि प्रायः मान्छे विद्वान भन्छ कुनै पनि इकोनोमिक्स भएको छैन सबै इकोनोमिक्सको डिटेल पर्सन सबै राखेको छ म्यानेजमेन्ट एचआरएमदेखि लिएर रिसर्चको सब कम्प्युटरको होइन बेसिक आइटीको सबै कन्टेन्टहरू यसमा समावेश गरेको छ यो आफैमा कोर्स चाहिँ निकै चाहिँ वेट भएको कोर्स हो मैले चाहिँ अनुरोध गरेँ हजुरहरू सबै यसमा लाग्नुहुनेछ भने अपेक्षा गरेको छु मैले र कम्तीमा एक सेसन चाहिँ तपाईँहरूले सही रूपले राम्रोसँग सदुपयोग गरेर पढ्ने हो भने यसले अन्य ब्याङ्कलाई पनि हेल्प गर्छ अघि सरले यहाँ अघि सरले भन्नुभएको थियो दुईटैलाई लागि कि राष्ट्रिय वाणिज्यको पहिला गर्नुहोस् न भन्दा अफकोर्स हुन्छ त्यो हामी गर्न सक्छौँ राष्ट्रिय वाणिज्यको लागि पहिला हामी त्योसँग रिलेटेड सबै कोर्सहरू जे कोर्स छ त्यसलाई सक्दैन अनि फेरि त्यसपछि बाँकी कोर्सलाई हामी कन्टिन्यू गर्न सक्छौँ अथवा तपाईँलाई राष्ट्रिय वाणिज्यको कोर्समा भएको कन्टेन्टलाई त्यसमा तपाईँलाई लागेको जुन गाह्रो पर्सन छ त्यो पहिला हामी यसमा गर्न सक्छौँ यो ग्रुपमा यसरी पनि गर्न सकिन्छ बाँकी तपाईँले पछि कन्टिन्यू पनि गर्न सक्नुहुन्छ अब मैले युट्युबमा धेरै इभिनिङमा गरौँ 7:30 देखि गरौँ भन्नुभएको छ धेरै साथीले भन्नुभएको छ हजुर मैले तपाईँहरूको युट्युबमा रहनुभएका सबै सहभागीहरू यहाँ देखिरहेको छु अम्बिकाजी सङ्गमजी गङ्गाजी विजयजी लगायत अर्जुनजी नगरजी यहाँ धेरै साथीहरू हुनुहुन्छ तपाईँ सबैको जिज्ञासा त यहाँले लिन नसकुला भोलि फेरि क्लासमा हामी फेरि अगाडि बढाउँला र समग्रमा चाहिँ दुईवटा कुरा अनुरोध गरेँ नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट लेभलको क्लास चाहिँ सहायक द्वितीय पदको क्लास चाहिँ बेलुका 6 बजेदेखि क्लास हुन्छ 6 देखि 8 हुन्छ र अफिसियल लेभलको क्लास अहिले साथी 8:15 बजेदेखि 10 बजीसम्म क्लास गरेका छौँ र आज यो जस्ट इन्ट्रोडक्सन क्लास जस्तो ओरिएन्टेसन क्लास मात्रै भएको हुँदा हामीले केही समय सबै मात्रै गऱ्यौँ भोलिबाट हामी ठ्याक्कै 8 बजे 8 देखि 8:15 को बिचमा जोडिनुहोस् 8:15 मा क्लास सुरु गर्छौँ युट्युब र फेसबुकका माध्यमबाट हेर्ने सम्पूर्ण सहभागीहरूलाई हामी यो क्लासको मिटिङ आइडी र पासवर्ड तपाईँले हाम्रो फेसबुक पेजमा राखिएको छ सेडेप नेपाल भन्ने फेसबुक पेजमा हेर्नु होला त्यहाँ चाहिँ ब्याङ्किङ तयारी क्लास भन्नेमा चाहिँ हाम्रो यसको जुमको मिटिङ आइडी र पासवर्ड राखेको छ त्यहाँबाट तपाईँहरू जोइन गर्न सक्नुहुन्छ सर सहायक द्वितीय क्लास लिन प्रोसेस भनिदिनुहोस् न प्लिज भन्नुभएको छ मैले कति हजुर सहायक द्वितीय पदको क्लासको लागि त तपाईँहरूले अघि पनि मैले भने जस्तै 6 बजेबाट क्लास हो र त्यो क्लासमा जोइन गर्न सक्नुहुन्छ तपाईँहरूले एडमिसन गर्ने प्रोसिडियर पनि हाम्रो फेसबुक पेजमा राखिदिएको छ म यहाँ सर्टकटमा यहाँ मिल्यो भने देखाउँछु तर यहाँ छैन कि जस्तो लाग्छ मलाई यहाँ रहन्छ ओके हस् तपाईँले यसो गर्न सक्नुहुन्छ ई सेवा मार्फत अथवा अनलाइन मार्फत पेमेन्ट गर्न सक्ने हुन्छ तपाईँलाई भोलि हामी क्लासमा फी स्ट्रक्चर पनि भन्छौँ भोलि सबैले क्लास जोइन गर्नुहोस् भोलि हामी क्लासमा फी स्ट्रक्चर भन्छौँ कति फी लाग्छ भन्ने कुरा भोलि क्लासमा सबै जानकारी गराइदिन्छौँ र सोही अनुसार तपाईँले आफ्नो एडमिसनको प्रक्रिया पुरा गरेर केही क्लास निरन्तर लिन सकिहाल्नुहुन्छ हजुर यो चाहिँ जानकारी गराए प्रशासन अफिसर नयाँ अफिसर एनआरबी अफिसरको सँगै तयारी गर्दा
सिम्पल गर्न सकिन्छ होला। यो यस्तो छ सर, अब यो हेर्नु न, यो सबैको तयारी चाहिँ सँगै हुँदैन, किनभने ब्याङ्किङ सेक्टरको तयारी अलिक छुट्टै छ। ब्याङ्किङ प्रोफेसन बरु ब्याङ्किङ अफिसरमा तपाईँले अघि हामीले सल्लाह गऱ्यौँ, जस्तो नेपाल राष्ट्र ब्याङ्कको तयारी, बरु एनबिएलको, अनि अथवा तपाईँहरूलाई राष्ट्रिय वाणिज्य ब्याङ्कको यो प्रिपरेसन सँगै गर्न सकिन्छ। राष्ट्रिय वाणिज्य आरबिबी, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्कको यो अफिसियल लेभलको तयारी चाहिँ सबै एकतासँगै गर्न सकिन्छ। अनि एसिस्टेन्ट लेभलको तयारी एकचोटि गर्न सकिन्छ। पोर्सन निकै मिल्दोजुल्दो हुन्छ, त्यो भन्ने भयो। तर अब हामीले सर्भिसेस चेन्ज गरेर उता लोकसेवाको उतापट्टि अफिसरमा पनि त्यो न्याय सेवा, पराष्ट्र सेवाको डिफ्रेन्ट तयारी र फेरि यतापट्टि नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट लेभलको अथवा अफिसियल लेभलको यसको तयारी गर्दाखेरि समय चाहिँ पुरै कोर्स चाहिँ फरक हुँदाखेरि चाहिँ नलेज त बढिरहेको हुन्छ, तर यसले चाहिँ फेरि समय हाम्रो निकै अभाव हुन्छ। बट त्यो समयमा हामीले के गर्न सक्छौँ भन्दा एउटा पढेको विषयलाई राम्रो तयारी गर्न सक्छौँ भन्ने जस्तो हुन्छ। सो सबैलाई अगाडि बढाउनु तपाईँहरूलाई समय म्यानेज गर्न गाह्रो हुन्छ। अब दिनभरि पुरै फ्री हुन्छ, कम्प्लिट पढ्ने इन्भाइरोमेन्ट छ र समय कति पनि खेर फाल्नु न तपाईँहरू, अथवा सोसियल साइटमा, सामाजिक सञ्जालमा, अथवा अन्य कुनै अफिसकोमा साथीभाइहरूसँगको एक्स्ट्रा टाइममा अथवा अन्य कुरामा समय खेर नफालिकन हरेक बेला 1-5 मिनट बचाएर त्यसलाई 1 घन्टा 2 घन्टा 3 घन्टाको समय जस्तो समय बचाएर त्यसरी सदुपयोग गर्न सक्नु भनेदेखि चाहिँ भने यसले फेरि पोजिटिभ नतिजा पनि ल्याउँछ, सकारात्मक सन्देश पनि जान्छ। सो त्यो चाहिँ एउटा हजुरहरूको हो। सो यसरी चाहिँ हामीले क्लास गरौँ र भोलि केही छैन, भोलि 8:30 बजी भेटौँ। भोलि 8:30 बजी सबैजना जोइन गर्नुहोस् एकचोटि, होइन? र 8:30 बजीको क्लासमा एकचोटि सबै भेटियो तपाईँलाई त्यहाँ भोलि छलफल गर्नुला के त्यस्तो थप कुराहरू क्लासमा पनि छलफल गरौँला। र फी स्ट्रक्चर भोलि क्लासमा तपाईँलाई भन्छु म, सबैजना जोइन गर्नु होला भोलि क्लासमा। अनि त्यही तपाईँलाई म एकचोटि सबै फी स्ट्रक्चरको बारेमा सम्पूर्ण जानकारी थप गराउँला र केही भयो भने थप छलफल भोलि गरौँला। यति अनुरोध गरेँ तपाईँलाई मैले। र अरू केही जिज्ञासा छ भने कृपया तपाईँले अनम्युट गर्छु, तपाईँले सोध्न सक्नुहुन्छ। मैले युट्युब मार्फत जोडिनु भएका साथीहरूसँग भने तपाईँको जिज्ञासा तर्नुतै मैले केही त मैले अलिक भने। कमल नेपाली सरले भोलि क्लास युट्युबमै हुन्छ कि भन्नुभएको छ। भोलि क्लास थोरो छोटो इन्फर्मेसन त क्लास युट्युबमा आउला, तर तपाईँले चाहिँ जुममा जोडिनु होला। क्लास चाहिँ युट्युबमा सबै क्लास त राख्नु हुँदैन, जुमको मार्फत तपाईँहरू जोडिन सक्नुहुन्छ। कमलजी, जुमको मिटिङ आइडी र पासवर्ड हाम्रो फेसबुक पेजमा राखेको छ, सेरेफ नेपाल ब्याङ्किङ प्रिपरेसन क्लास भन्ने फेसबुक पेज छ, त्यसमा आप जोडिन सक्नुहुन्छ। मैले कमलजीले अनुरोध गरेँ, कमलजी लगायतका सहभागीहरू जो हुनुहुन्छ यो पनि कुरा गरेँ। फिजिकल क्लास कहाँ हुन्छ? फिजिकल क्लास चाहिँ नेम बिल्डिङमा, नेम इन्स्टिट्युटमा तपाईँहरू आउन सक्नुहुन्छ। फिजिकल क्लास मर्निङमा 6:30 to 8:30 र इभिनिङको क्लास चाहिँ 5 PM to 7 PM सम्म क्लास चाहिँ हाम्रो फिजिकल क्लास छ, त्यो पनि जानकारी गरेँ। त्यो जम्मा हिजो ओरिएन्टेसन क्लास थियो, आज हामी टपिक्स पढाएका छौँ, म्याक्रो इक्वेसनबाट सुरु गरेका छौँ। तपाईँहरू इच्छुक सहभागीहरूले जोइन गर्न सक्नुहुन्छ। इस्युवा टाइप तपाईँले अनलाइनमा एडमिसन गर्नको लागि तपाईँहरू दुईवटा विकल्प, एउटा जस्तो काठमाडौँ हुनुहुन्छ भने कोही हुनुहुन्छ भने अफिसमा आएर गर्न सक्नुहुन्छ। त्यो भोलि तपाईँलाई फिस स्ट्रक्चरको बारेमा भन्छु, अनि बल्ल यसपछि कुरा भयो त। र बाहिर हुनुहुन्छ भने तपाईँहरूले आउट अफ भ्याली हुन्छ भने तपाईँले अथवा यहीँ पनि काठमाडौँ आउन सक्नुहुन्न भने पनि इस्युको माध्यमबाट, इस्युमा सेरेफ नेपाल सर्च गर्नु भने त्यहाँ पनि हाम्रो एप्लिकेसन भेटिन्छ, त्यहाँ पनि तपाईँले भेट्नुहुन्छ। माथि सर्चमा गएर सेरेफ नेपाल सर्च गऱ्यो भने भेटिन्छ। र त्यो अर्को कुरा चाहिँ तपाईँले ब्याङ्कमा फी डिपोजिट गर्न सक्ने हुन्छ। ब्याङ्कमा फी डिपोजिट गर्नलाई तपाईँलाई म भोलि अकाउन्ट नम्बर पनि यहाँ देखाउँला, र त्यो अकाउन्टमा फी डिपोजिट गरेर तपाईँले क्लास चाहिँ यो डिटेल इन्फर्मेसन हो, यो ब्याङ्कमा तपाईँले फी डिपोजिट गर्ने हो, तपाईँलाई मैले यहाँ देखाइदिएको छु। र भोलि भन्छु तपाईँहरूलाई म यो कुरा जानकारी गराउँला। पेमेन्टको बारेमा, फी स्ट्रक्चरको बारेमा तपाईँलाई भोलि क्लासमा जानकारी गराउँला। डोन्ट वरी। बुकहरू चाहिँ अब जेनरली हेर्नुहोस् है, राष्ट्र ब्याङ्कको अफिसरलाई बुकहरू मार्केटमा त्यति धेरै सफिसियन्ट बुकहरू छैन। हाम्रो अघि रविन्द्र विश्व सरले लेख्नु भएको बुक पनि छ। उहाँको बुकमा अरूको बुकको तुलनात्मक रूपमा धेरै कन्टेन्टहरू छ। फेरि प्र्याक्टिकल बेसको कन्टेन्ट पनि उहाँले पढाएको धेरै पनि भएको भएर यो सेक्टरमा यिनै गाइड गर्नुभएको धेरै समय पनि भइसक्यो। अर्को कुरा चाहिँ एकदम स्टुडेन्टसँग नजिक भएर उहाँको फिलिङलाई उहाँले बुझ्नु भएको छ, भावना बुझ्नु भएको छ। सरी। सो उहाँले त्यो कन्टेन्टहरूलाई चाहिँ एकदमै सहज रूपले राखिदिनु भएको छ, त्यो एउटा हुनसक्छ। र अर्को रेफरेन्स बुकहरू तपाईँले मास्टर्स लेभलको बुकहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। कतिपय पिडिएफहरू डाउनलोड गर्नुहोस्, इन्फर्मेसन जस्तो इकोनोमिक्सको कुराहरू भयो, अथवा डेभलपमेन्टको कुरा, डेभलपमेन्ट इकोनोमिक्सको थ्योरिटिकल पर्सपेक्टिभको कुराहरू भयो, रिसर्चको कुराहरू, म्यानेजमेन्टको कुराहरू धेरै कुरा डाउनलोड गरेर पनि पढ्न सक्छौँ। हामीले इन्टरनेटको माध्यमबाट इन्टरनेसनल बुकहरू पढ्न सक्छौँ।
शुद्ध नेपाली मात्रै हेर्ने पढ्ने प्रयत्न नगर्नुहोस्। एनआरबी अफिसर भनेको ठुलो पद हो, सेन्ट्रल ब्याङ्क हो। सो अलिकति इङ्ग्लिस मिडियम पनि हेर्नुपर्छ। फेरि इङ्ग्लिस मिडियमको साथीले नेपाली मिडियम पढ्दै हुँदैन, जान्दिन, खासै नेपाली पोर्छ पनि नभनिदिनुहोस्। नेपाली मिडियमको आर्टिकलहरू पनि हेर्ने प्रयत्न गर्नुहोस्। अर्थतन्त्रसँग सम्बन्धित, आर्थिकसँग सम्बन्धित विभिन्न आर्टिकलहरू पढ्ने बानीको विकास गर्नुहोस्। न्युज पेपर एभ्रिडे पढ्नुहोस्। न्युज पेपरमा कम्तीमा अर्थ समाचारहरू, इकोनोमिक्ससँग रिलेटेड अनिवार्य न्युजहरू हरेक दिन पढ्ने र सुन्ने बानीको विकास गर्नुहोस्। बिहान बेलुकै रेडियो सुन्नुहोस्। बिहानको रेडियोको समाचार र आर्थिकसँग सम्बन्धित कुनै पनि गतिविधिको कुरा नसुटाइदिनुहोस्। र इभिनिङको बेलामा सुत्नुभन्दा अगाडि एकचोटि 8-9 बजेको समाचार, एकचोटि मुख्य समाचार हुन्छ, त्यो समाचार पनि सुन्ने प्रयत्न गर्नुहोस्। इन्टरनेटको माध्यमबाट र रेडियोको माध्यमबाट, समाचारको माध्यमबाट तपाईँले त्यो नलेज पनि लिन बन्द गर्नु हुँदैन जस्तो लाग्छ। सो तपाईँले त्यसलाई पनि ख्याल गर्नुहोस्। बिबिसीहरू सुन्ने प्रयत्न गर्नुहोस्। वर्ल्ड चाहिँ त्यसको सिनारी तपाईँ कतिपय धेरै कुरा त्यहाँ न्युजहरू पनि त्यहाँबाट आइरहेका हुन्छ, त्यो गर्नुहोस्। अनि विभिन्न टक सोहरू हेर्ने गर्ने, त्यो भनेको चाहिँ इकोनोमिक सेक्टरका सिनियर मान्छेहरूसँग अथवा ब्याङ्किङ सेक्टरको सिनियर मान्छेहरूसँग उहाँले दिनुभएको अन्तर्वार्ताको कुराहरू भयो। इकोनोमिक्सकै कहिले हेर्नुहोस् न कस्तो एनालाइसिस गरिरहनु भएको हुन्छ। जस्तो अस्ति तपाईँले देख्नु भएको बाढी गयो हामी कहाँ चाहिँ, बाढी गएपछि बाढीले गर्दाखेरि यो ठुलो चाहिँ हाम्रो खाद्यान्नमा चाहिँ यसले होइन धेरै बाली नालीले असर गर्यो। कतिपय कृषकहरूको चाहिँ बालीमै असर गर्यो। फुड सेक्युरिटीको सन्दर्भमा चाहिँ ठुलो बहस पनि भएको थियो, कतिपय ठाउँहरूमा चाहिँ बहस भएको देखिन्थ्यो। सो जस्तो त्यसले गर्दाखेरि त अब भोलिपछि कृषकहरूको चाहिँ खाद्यान्न पनि नोक्सान भएको देखिन्छ। यसले त फेरि रोजगार पनि गुम्यो। कतिपय मान्छेलाई त्यही बेचेर चाहिँ आफ्नो खर्च चलाउने भन्ने पनि थियो। कतिपय मान्छेलाई आफ्नै घर जोहो गर्न पनि म्यानेज गरेको कुरा थियो। भने यस्तो बहसहरू पनि आर्थिकसँग जोडेर व्यक्तिको आएको कुराहरूदेखि लिएर होइन यसले चाहिँ अर्थतन्त्रमा प्रभाव पर्ने, यसले कस्तो असर गर्छ, यस्तो कुरादेखि लिएर यी व्यापकको बारेमा चाहिँ विभिन्न अर्थविदहरू छलफल गरेको अनि देखिन्छ। अनि यस्तो टक सोहरू पनि हेर्ने र सुन्ने गर्नुपर्छ। तपाईँले खाली भएको बेलामा खाना खाँदाखेरि हजुरहरूले यस्तो पनि बानी गर्नुपर्छ है। तपाईँहरूले यो चाहिँ हजुरलाई अनुरोध गरेँ मैले। सो यसरी चाहिँ तपाईँहरू पढ्ने गर्नु होला। यस्तो हो भने राम्रो हुन्छ। चाहिँ अलिकति सबैको कुराहरू सुन्ने गर्ने अनि आफ्नो पनि कुनै पनि विषयमा आफ्नो पनि धारणा प्रष्ट बनाउने। अब जस्तो तपाईँलाई कुनै पनि कुरा हाम्रोसँग भएको टपिक्सलाई सबै एनआरबीसँग जोडेर सोध्छ, चाहे जुनसुकै क्वेसन होस्, चाहे एक्ट एन्ड रेगुलेसन्स होस्, ब्याङ्किङ एनआरबीसँग जोडिहाल्छ। अनि प्रायः चाहिँ कहिलेकाहीँ थ्योरिटिकल पर्सपेक्टिभबाट राष्ट्रिय नेपाल राष्ट्र ब्याङ्कको टपिक्समा भएको जस्तो म्याक्रो इकोनोमिक्स पनि कतिपय थ्योरी, कोर थ्योरीलाई पनि फेरि रिलेट गरेको हुन्छ, नेपाल राष्ट्र ब्याङ्क भनेर जोडेको हुन्छ। सो हजुरहरूले के बिर्सिनुहुँदैन भने हाम्रा प्रायः टपिक्सहरू प्र्याक्टिकल बेसको छन् भन्ने पनि बुझ्नुपर्छ है। हामीले चाहिँ थ्योरिकल पर्सपेक्टिभबाट मात्रै हेरेर पनि हुँदैन कतिपय कुराहरू। सो व्यवहारिक रूपमा पनि हामीले हेर्नु जरुरी, बुझ्नु र जान्नु जरुरी छ। अनि त्यससँग रिलेटेड कुनै हामीसँग लहरू छ, एक्ट एन्ड रेगुलेसन, कानुनहरू छ भने त्यसलाई हामीले एकदम ख्याल गरौँ। यसरी हामीले पढ्ने हो। अलिकति थोरै दायरा फराकिलो बनाइदिनुहोस्, साँगुरो नबनाइदिनुहोस्, यो कुरा अनुरोध गर्नु पर्यो। यसो गरियो भनेदेखि चाहिँ राम्रो हुन्छ। यो पनि हजुरलाई अनुरोध गरेँ। अमृत पोखरेलजीले सोध्नुभएको छ राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कको सहायक पदको सेवा सुविधा भन्नुभएको छ। म यसको त पछिल्लो क्रमको म कुरामा अपडेट छैन। म यो कुराहरू बुझेर तपाईँलाई भन्नुला भोलि पनि सेवा सुविधाको बारेमा चाहिँ, अथवा भोलि क्लासमा पनि भन्न सकिन्छ, यसमा केही छैन। मैले यति कुरा मैले सेयर गरेँ। मैले भन्नुपर्ने कुरा यति नै हो। तर के चाहिँ मैले अनुरोध गर्छु भने यति कोर्सहरूमा तपाईँले अध्ययन गर्दाखेरि राष्ट्र ब्याङ्कको कोर्सको लागि तयारी गर्न भने लाग्नु भएको सर म्यामहरूलाई नातिकन कोर्स धेरै छ भने पनि हातिनु भएन। र मैले अलिकति मेहनत गरेर त नाम निस्किहाल्छ नि भन्दा पनि मैले मेहनत गर्नै पर्छ, गरेर चाहिँ नाम निस्किन्छ भन्ने कुरा विश्वास गर्नु पर्यो। अनि कोर्स धेरै पनि भएको भएर एक समय चाहिँ मजाले टाइम दिनुपर्छ। यो जुन मैले उहरू गरिराखेको छु तपाईँले एक समय चाहिँ फुल टाइम कम्तीमा 5-6 घन्टा 6 घन्टा 7 घन्टा टाइम नदिकन सम्भव हुँदैन नै। टाइम चाहिँ दिनैपर्छ। कोर्स धेरै छ, त्यसलाई कभर अप गर्न समय लाग्छ होला। सो सबैले राम्रो गर्नुहोस्। कम्तीमा मेरो अपेक्षा हो तपाईँहरू नेपालको ब्याङ्किङ सेक्टरमा प्रवेश गर्न सक्नुहोस्। यी 3-4 ब्याङ्कहरू छन् होइन। नेपाल सेन्ट्रल ब्याङ्कको कुरा भयो, राष्ट्रिय वाणिज्य ब्याङ्कको कुरा, कृषि विकास ब्याङ्कको, नेपाल ब्याङ्क लिमिटेडको, त्यस्तोलाई राम्रो तयारी गरौँ। र कम्तीमा अहिले नेपाल राष्ट्रको तयारी गरियो भने अन्य ब्याङ्कलाई धेरै ठुलो हेल्प गर्छ। त्यति चाहिँ मैले हजुरलाई अनुरोध गरेँ। मेरो कुरा लगभग मैले यति नै गरेँ। समग्र हामी भोलि बेलुका 8:15 बजे हामी क्लास गर्छौँ र 8:15 बजेको क्लासमा त्यति बेला तपाईँलाई लागेको के थप जिज्ञासाहरू भयो भने क्लासमा पनि हामी भोलि छलफल गरौँला। त्यो कुरा गरेँ। र भोलिको टपिक चाहिँ हामी केही समय हामी युट्युबमा पनि रहन्छौँ, युट्युबमा लाइभ रहन्छौँ, त्यति बेला पनि हुन्छौँ। र यो एडमिसन प्रक्रियाको लागि तपाईँले यही नै हो हाम्रो ब्याङ्क अकाउन्ट नम्बर, यसरी ब्याङ्कमा फी डिपोजिट गर्ने हो। त्यसै भोलि भन्छु फी स्ट्रक्चर चाहिँ। र त्यसपछि तपाईँ कम्प्युटर क्लास चाहिँ भोलि जोइन गर्नुहोस् भन्ने छ। त्यसो गर्छौँ। हस्, यति नै कुरा गरेँ मैले चाहिँ है। अब हजुरको कुरा चाहिँ के छ भने 4th लेभलको फी कति छ भन्नु छ, त्यो चाहिँ म भोलि हजुरलाई फी स्ट्रक्चरको बारेमा भोलि जानकारी गराउँछु क्लासमा। थ्याङ्क यू सो मच सबैजनालाई। धन्यवाद धेरै धेरै।
अब हजुर के जिज्ञासा छ भने हाम्रो जुममा रहनुभएका सर म्यामहरूले के जिज्ञासा छ भने तपाईँहरूले मलाई राख्न सक्नुहुन्छ, अनम्युट गरेर सोध्न सक्नुहुन्छ। अरू मैले धेरै कुरा समेटेको छु जस्तो लाग्छ। प्रायः तपाईँको जिज्ञासाहरू के हुन सक्थ्यो त्यसको फेरि पनि धेरै कुरा भनेको छु जस्तो लाग्छ। र पनि केही सोध्नुपर्ने छ भने कृपया प्लिज सोध्नुभयो हुन्छ। अनम्युट गरेर सोध्न सक्नुहुन्छ हजुरहरूले। सरी के छ अनम्युट गर्न मिल्ने छ? मिल्छ कि मिल्छ हजुर, अनम्युट गर्नुभयो हुन्छ। हजुर अब हामी भोलि छलफल गरौँ के थप कुराहरू भयो भने। भोलि बेलुका चाहिँ हामी 8:30 बजी सबै जोइन गरिसक्नु होला अनि भोलि बेलुका थप छलफल गर्नु त्यसो भए। हस् थ्याङ्क यू सो मच। तपाईँहरू सबैलाई युट्युबमा लाइभमा रहनुभएका साथीहरूलाई पनि धन्यवाद, फेसबुकबाट लाइभ हेरिरहनु भएको छ उहाँलाई पनि धन्यवाद। थ्याङ्क यू सो मच, सबैलाई धन्यवाद। सी यू टुमोरो। भोलि भेट्छौँ हामी भोलि बेलुका ठिक 8:15 बजीबाट क्लास सुरु गर्ने गरी सबै सहभागीहरूलाई हाम्रो यो क्लासमा एनआरबी अफिसरको प्रिपरेसन क्लासलाई जोडिन अनुरोध गरेँ। र आजबाट यो एकदम ठुलो चाहिँ ऊ हो लङ चाहिँ के भन्छ यसलाई ठुलो जर्नी हो। यसलाई चाहिँ एकदमै तपाईँहरूले राम्रोसँग पार गर्नुहुन्छ भन्ने अपेक्षा गरेको छु मैले। यति नै अनुरोध गरेँ। थ्याङ्क यू सो मच सबैजनालाई। थ्याङ्क यू अल। गुड नाइट। थ्याङ्क यू। सी यू टुमोरो। भोलि बेलुका भेट्छौँ हामी ठिक 8:15 बजे क्लास 2 गर्ने गरी जोइन गर्नुहोला सबैजनाले है त। थ्याङ्क यू अल।